सुनिरहेछ सर? मेरो आवाज क्लियर छ? सुनिरहेछ। हस्। आजको यस मध्यपश्चिमाञ्चल विश्वविद्यालयका नवनियुक्त रजिस्ट्रारज्यूको स्वागत तथा पदभार ग्रहण कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार तथा स्वागत गर्न चाहन्छु। सर्वप्रथम यस औपचारिक कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनुहुनका लागि मध्यपश्चिमाञ्चल विश्वविद्यालयका आदरणीय उपकुलपति प्राध्यापक डाक्टर नन्दबहादुर सिंहज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। आज कार्यक्रमको अध्यक्षता ग्रहण गर्दै यो कार्यक्रमको सञ्चालक एमसी पञ्चायत वार्तालाई कार्यक्रम अगाडि बढाउन मलाई निर्देशन गर्दछु। त्यस्तै आजको यस कार्यक्रमका प्रमुख व्यक्तित्व नवनियुक्त रजिस्ट्रार प्राध्यापक डाक्टर नारायण प्रसाद पौडेलज्यूलाई आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस विश्वविद्यालय सेवा आयोगका सदस्यज्यू, सम्पूर्ण डिनज्यू, डाइरेक्टरज्यू, परीक्षा व्यवस्थापन कार्यालय प्रमुखज्यू, सहायक डिनज्यू, सहपरीक्षा व्यवस्थापकज्यू, कार्यकारी परिषदका सदस्यज्यू, केन्द्रीय क्याम्पस, आङ्गिक क्याम्पसका क्याम्पस प्रमुखज्यू, एमआइसिडीका प्रमुखज्यू, सम्बन्धन प्राप्त क्याम्पस प्रमुखज्यू, स्कुलका डाइरेक्टरज्यू, सहायक क्याम्पस प्रमुखज्यू, सम्पूर्ण क्याम्पसका शिक्षण समिति प्रमुखज्यू, सम्पूर्ण प्राध्यापकज्यू, कर्मचारी तथा विद्यार्थीहरूलाई एकमुष्ट स्वागत तथा भर्चुअल माध्यमबाट आफ्नो स्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै आजको यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरी उपस्थित हुनुभएका राजनीतिक दलका प्रतिनिधिज्यू, कर्मचारी, चन्दादाता, शिक्षाप्रेमी, नागरिक समाज, पत्रकार तथा उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत तथा आफ्नो स्थानमा आसन ग्रहण गरिदिनुहुनका लागि हार्दिक अनुरोध गर्दछु। अबको क्रममा ढिलो नगरी यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमाझ आफ्नो स्वागत मन्तव्य राखिदिनुहुनका लागि यस विश्वविद्यालय व्यवस्थापन संकायका सहायक डिन डाक्टर अमृत शर्मा गैरे सरलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद पञ्च सर। आजको यस स्वागत तथा पदभार ग्रहण कार्यक्रमका अध्यक्ष श्रीमान उपकुलपति प्राडा नन्दबहादुर सिंहज्यू, आजको यस कार्यक्रमका केन्द्रबिन्दु रजिस्ट्रार प्राडा नारायण प्रसाद पौडेलज्यू, आदरणीय सेवा आयोगका सदस्य प्राडा केशर सिंह राणाज्यू, सम्पूर्ण डिनज्यूहरू, सम्पूर्ण कार्यकारी निर्देशकज्यूहरू, परीक्षा व्यवस्थापन प्रमुखज्यू, सम्पूर्ण सहायक डिनज्यूहरू, कार्यकारी परिषदका सदस्यज्यू, सम्पूर्ण आङ्गिक क्याम्पस, केन्द्रीय क्याम्पस तथा सम्बन्धन क्याम्पसका क्याम्पस प्रमुख तथा सहायक क्याम्पस प्रमुखज्यू, कार्यक्रम निर्देशकज्यू तथा आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण प्राध्यापक, कर्मचारी, विद्यार्थी, चन्दादाता, राजनैतिक कर्मी तथा अन्य महानुभावहरूलाई आजको यस स्वागत तथा पदभार ग्रहण कार्यक्रममा स्वागत गर्न चाहन्छु। त्यसै गरी स्वागत गर्न चाहन्छु। आजको यस कार्यक्रममा स्वागत तथा पदभार ग्रहण कार्यक्रममा हाम्रो नवनियुक्त रजिस्ट्रार प्राडा नारायण प्रसाद पौडेलज्यूको उत्तरोत्तर प्रगति तथा उहाँको नेतृत्वमा विश्वविद्यालयमा भएका विद्यार्थीहरूको समस्या, शिक्षक कर्मचारीहरूको समस्या तथा विश्वविद्यालयका विभिन्न शैक्षिक तथा प्रशासनिक गतिविधिहरू राम्रोसँग सञ्चालन हुनेछन्, तिनीहरूले सफलता पाउनेछन्, तिनीहरूको गुणस्तर बढ्नेछ भन्ने आशा हामीले लिएका छौँ। अन्तमा आजको यस कार्यक्रममा उपस्थित भई सम्पूर्ण महानुभावहरूलाई आजको यस कार्यक्रममा गरिमा बढाइदिनु भएकोमा सम्पूर्ण तथा विद्यार्थी, कर्मचारी तथा अन्य महानुभावहरूलाई स्वागत गर्दै म बिदा हुन्छु। धन्यवाद। हार्दिक धन्यवाद सहायक डिनज्यू। यस कार्यक्रमको अबको चरणमा रजिस्ट्रारज्यूको नियुक्ति पत्र वाचन तथा पदस्थापना गरिदिनुहुनका लागि यस कार्यक्रमका अध्यक्ष तथा उपकुलपति प्राडा नन्दबहादुर सिंहज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद पञ्चदेवज्यू। सबै आजको यस कार्यक्रमका केन्द्रबिन्दु प्रतिस्पर्धाबाट सफल भएका प्राध्यापक डाक्टर नारायण प्रसाद पौडेल लगायतका सम्पूर्ण पदाधिकारीहरूलाई म यहाँ स्वागत गर्न चाहन्छु।
वास्तवमा 2077 साल असाढको 22 गते पहिलो पटक विज्ञापन गरेर नेपालको विश्वविद्यालयको इतिहासमा पहिलो पटक जसरी म उपकुलपतिमा 33 जनाको बीचबाट प्रतिस्पर्धा गरेर आएको थिएँ, त्यसरी नै विश्वविद्यालयको इतिहासमा सिनियर, क्यापेबल र सम्बन्धी विषयको योग्य मान्छे रजिस्ट्रार हुनुपर्छ भन्ने मेरो पर्सनल मान्यताका आधारमा मैले कानुनलाई अवलम्बन गर्दै मध्यपश्चिम विश्वविद्यालय मात्र होइन, नेपाली विश्वविद्यालयको इतिहासमा पहिलो पटक खुल्लम खुल्ला प्रतिस्पर्धाबाट रजिस्ट्रारलाई सिलेक्सन गर्ने प्रक्रियाको थालनी गरेँ। यो थालनी मैले सम्माननीय प्रधानमन्त्रीज्यूले मलाई सिलेक्सन हुँदा जसरी थालनी गर्नुभएको थियो त्यसको अनुसरण गरेर थालनी गरेको हुँ। तर प्रधानमन्त्रीज्यूले तपाईँको रजिस्टर यसरी थालनी गर्नुहोस् भनेर भन्या चाहिँ होइन है, क्लियर कट छ त्यसमा। उहाँको कुरा होइन, मैले आफैले विश्वविद्यालयको इतिहासलाई अब नयाँ तरिका लिनुपर्छ, 21औं शताब्दीका विश्वविद्यालयहरू योग्य मान्छेहरू आउने थलो बन्नुपर्छ भन्ने हिसाबले सुरु गरियो। यसको लागि कार्यकारी परिषदले एउटा सिलेक्सन कमिटी, निष्पक्ष र योग्य उच्चतम व्यक्तित्व भएको व्यक्तिहरूको समावेशमा 3 जना व्यक्तिहरू रहने गरी काठमाडौँ युनिभर्सिटीका पूर्व उपकुलपति प्रोफेसर डाक्टर सूर्यजा शर्माको नेतृत्वमा मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय डेभलपमेन्ट बोर्डका अध्यक्ष, जो पहिलेको इन्डियन क्याम्पसको डिन पनि हुनुहुन्छ, विश्व ब्याङ्कको चिफ एडभाइजर समेत हुनुहुन्छ, उहाँ जस्तो व्यक्तित्व प्रोफेसर डाक्टर राजेन्द्र जे जोशी र तेस्रोमा अहिले विद्यमान लोकसेवाको सदस्य बिन्द्र हाडालाई समेत समावेश गरी 3 सदस्यीय छनौट समिति बनाइयो। त्यसले पहिलो र दोस्रो चरण 19 जना व्यक्तित्वहरूले अप्लाई गर्नुभयो। पहिलो र दोस्रो चरण पास गर्दै अन्तिमको चरणमा आउँदा जुन खालको सिलेक्सन भएर अन्तिममा हाई स्कोरिङ गर्ने टप 1 जना मान्छे छनौट समितिले मलाई सिफारिस गर्यो, मका त्यो नाम दियो। मैले त्यो नाम प्रोफेसर डाक्टर नारायण प्रसाद पौडेलको नाम प्राप्त गरेँ। मैले उहाँको नाउँलाई सम्माननीय प्रधानमन्त्री तथा कुलपति, मध्यमाञ्चल विश्वविद्यालय कुलपति केपी शर्मा ओलीज्यूको समक्ष मैले सिफारिस गरेँ। त्यो सिफारिस गर्दा मसँग भएका सबै डकुमेन्टहरूको फेरिस्त, सुरुदेखि अहिलेसम्मका फेरिस्तहरू 19 जना मान्छेका सिभी लगायत अन्तिममा कभर लेटरको यो दस्तावेज पेश गर्ने बित्तिकै सम्माननीय प्रधानमन्त्रीज्यूले तत्कालै नियुक्ति गरिदिनु भयो। र उहाँको नियुक्ति बडो मजाको छ। त्यो नियुक्ति यस्तो लेख्नु भएको छ, प्राध्यापक डाक्टर नन्दबासु उपकुलपति। मैले सिफारिस गरेको लेटरमा मध्यपश्चिमाञ्चल विश्वविद्यालयको रिक्त रजिस्ट्रार पदमा विधि सम्बद्ध सिफारिस बमोजिम प्राध्यापक डाक्टर नारायण प्रसाद पौडेललाई नियुक्ति गरेको छु। केपी ओली 2077 साल 6/12 गतेका दिन उहाँले मैले भेटेर पेश गर्ने बित्तिकै तत्काल नियुक्ति गर्नुभयो। यो नियुक्ति पत्र सिंहदरबारमा गइयो। सिंहदरबारमा तत्कालै उहाँले अब त्यहाँ जाँदा त्यहाँको सचिवले लेटर तयारी गर्नुभयो र हामीसँग 3टा लेटर दिनुभयो। एउटा लेटर मध्यपश्चिम विश्वविद्यालयको उपकुलपति, दोस्रो मध्यपश्चिम विश्वविद्यालय र महत्त्वपूर्ण कुरा आजको केन्द्रबिन्दु मध्यपश्चिम विश्वविद्यालयको रजिस्ट्रार प्राध्यापक डाक्टर नारायण प्रसादको पौडेलको नाउँमा एउटा चिठी आयो। मैले बुझेँ उतिखेरै, 1 घण्टा पछि नै मैले बुझिहालेँ तुरुन्तै। अनि त्यो मैले यही खोलेँ, किनभने कोभिडको बिचमा तपाईँहरूले देखेका छौँ। वास्तवमा यो हामीले त फिजिकल हिसाबले दिनु पर्थ्यो, म आएर दिन्छु नै, तर कामको दौरानमा हामीले अहिले विश्वविद्यालयको इतिहासले हेरेका छौँ। हामीले सुनिन्छ नि है? मैले मलाई फेरि हटस्पटबाट आएँ, अर्को यहाँको यस्तो यो अब क्लियर छ है, राम्रोसँग सुनियो छ नि?
छ यस सर। सर। ल ठिक छ। अब यो चिठी उहाँलाई फिजिकल दिनुपर्ने चिठी हो, तर मैले अब यही खोलेँ र उहाँको यो चिठी छ, तपाईँले सबैले हेर्नु होला। अब यो चिठीले मैले पढेर सुनाउँछु। नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार काठमाडौँ नेपाल, पत्र संख्या 2077-2078, प्रनि सम 1/1338, मिति 2077-06/12, असोज 12 गते। विषय नियुक्ति प्रणा नारायण प्रसाद पौडेलज्यू, साटाखानी 5 सुर्खेत। तदनुसार हाल लेक बेसी नगरपालिका 1 सुर्खेत। सम्माननीय प्रधानमन्त्री तथा मध्यपश्चिमाञ्चल विश्वविद्यालयका कुलपतिज्यूले मध्यपश्चिमाञ्चल विश्वविद्यालय ऐन 2067 को दफा 25 बमोजिम तपाईलाई मध्यपश्चिमाञ्चल विश्वविद्यालयको रजिस्ट्रार पदमा सोही ऐनको ऐनको दफा 28 को उपदफा 2 बमोजिमको पदावधि कायम हुने गरी नियुक्ति गर्नुभएको ब्यौरा मिति 2077-06/12 को निर्णय अनुसार अनुरोध छ। तपाईले उक्त जिम्मेवारी प्राप्त गर्नुभएकोमा बधाई ज्ञापन गर्दै आफ्नो पद अनुरूपको कर्तव्य पालन तथा आचरण प्रकट हुनेछ भन्ने अपेक्षा राखिएको ब्यौरा समेत अनुरोध छ। केदार नेउपाने सचिव पदार्थ सहकुलपति तथा माननीय मन्त्रीज्यू शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय सिंहदरबार। 2 उपकुलपतिज्यू मध्यपश्चिमाञ्चल विश्वविद्यालय सुर्खेत। 3 मध्यपश्चिमाञ्चल विश्वविद्यालय सुर्खेत। त्यसपछि एउटा चिठी नारायण प्रादेव डाक्टर नारायण प्रसाद अधिकारीको यो यसरी उहाँले यो चिठी प्राप्त गर्नुभएको छ। अब यो चिठी अनुसार सर्वप्रथम उहाँ मध्यपश्चिमाञ्चल विश्वविद्यालयको रजिस्ट्रारमा नियुक्ति हुनुभएको र सम्माननीय प्रधानमन्त्री तथा मध्यपश्चिमाञ्चल विश्वविद्यालयका कुलपति केपी शर्मा ओलीज्यूले नियुक्ति गर्नु भएकोले म उहाँप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै यो नवनियुक्त रजिस्ट्रार प्राध्यापक डाक्टर नारायण प्रसाद पौडेललाई म हार्दिक बधाई दिन चाहन्छु। उहाँको कार्यकाल सफल होस् भन्ने शुभकामना दिन चाहन्छु र अब यसपछि उहाँलाई त्यही फर्मल हिसाबले उहाँको कुर्सीमा बसेर त्यहाँ उहाँले गर्ने सिग्नेचर लगायतका सबै कुरा सहयोग गरिदिनका लागि म सबै त्यहाँका कर्मचारी साथीहरू सबैले मैले यहाँबाट निर्देशन गर्दै उहाँले आफ्नो कुर्सीको पदग्रहण गर्नुहुनेछ। यतिखेर हामी यतैबाट ताली पिट्नेछौँ, सबैले खुसीका साथ ताली पिट्नेछौँ। उहाँ त्यो कुर्सीमा बसिसकेपछि हामी सबैले उहाँलाई ताली पिट्नेछौँ। उहाँ कुर्सीमा बसेपछि उहाँले त्यो साइन गर्नुहुनेछ। ल उहाँ कुर्सीमा बस्नुभयो, अब उहाँले साइन गर्नुहुन्छ। त्यसपछि उहाँलाई गर्ने सम्मान के गर्नुभएको छ त्यहाँ सबै साथीहरूले अब जति हुनुहुन्छ त्यहाँ उहाँहरूले त्यहाँ गर्नुहुनेछ र त्यसपछि उहाँले साइन गर्नुहुनेछ र उहाँलाई फुलमाला लगाइएको छ। अनि उहाँले त्यसपछि सायद आफ्नो सिग्नेचर गर्नुहुन्छ होला। उहाँको पदग्रहण त जुन दिनमा नियुक्ति भयो 6/12 गतेदेखि नै हुन्छ, यो यहाँहरूलाई थाहै छ। त्यो दिनबाट उहाँको पदग्रहण हुने हो। अब त्यसपछि उहाँले सायद गर्दै हुनुहुन्छ। यो अत्यन्तै मध्यपश्चिमाञ्चल विश्वविद्यालयको इतिहासमा एउटा फुल फ्लेज प्रोफेसरलाई रजिस्ट्रारमा त्यो पनि प्रतिस्पर्धाबाट ल्याउन सफल भएकोमा म आफू मध्यपश्चिमाञ्चल विश्वविद्यालयको नवनियुक्त रजिस्ट्रार प्राध्यापक डाक्टर नारायण प्रसाद पौडेललाई बधाई दिँदै उहाँको कार्यकालको सफलताको कामना गर्छु र अब यो पदग्रहण पछि र सम्भवतः यो कार्यक्रम अगाडि बढ्नेछ। मैले अब पदग्रहणको कुनै अरू कार्यक्रम अगाडि बढाउन मैले एक्सपर्ट आजको एमडी भट्टलाई मैले
हार्दिक धन्यवाद उपकुलपतिज्यू, नियुक्ति पत्र वाचन तथा पदस्थापनाका लागि साथै फुलमाला सहित भौतिक रूपमा नव नियुक्त रजिस्ट्रारज्यूको स्वागत गर्नुहुने पदाधिकारी एवं कर्मचारीज्यूहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसैबीच नवनियुक्त रजिस्ट्रार प्राध्यापक डाक्टर नारायण प्रसाद पौडेलज्यूलाई हार्दिक बधाई तथा सफल कार्यकालका लागि शुभकामना व्यक्त गर्न चाहन्छु। अबको क्रममा रजिस्ट्रारज्यूलाई यस कार्यक्रम मार्फत उपस्थित महानुभाव तथा फेसबुक लाइभ मार्फत जोडिनुभएका समस्त दर्शक श्रोता सम्बोधन तथा मन्तव्य राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद पंचदेव सर। आदरणीय श्रीमान उपकुलपतिज्यू, मध्यपश्चिम विश्वविद्यालय प्राध्यापक डाक्टर नन्दबहादुर सिंहज्यू, सम्पूर्ण डिनज्यूहरू, सम्पूर्ण डाइरेक्टरज्यूहरू, असिस्टेन्ट डिनज्यूहरू, क्याम्पस चिफज्यूहरू, एसिस्टेन्ट क्याम्पस चिफज्यूहरू, प्रोफेसर साथीहरू, प्रोफेसर तथा फ्याकल्टी साथीहरू, सम्पूर्ण स्टाफ साथीहरू, विश्वविद्यालयका सम्पूर्ण विद्यार्थीहरू, सेवायक का पदाधिकारीज्यूहरू, अभिभावकज्यूहरू, पत्रकार लगायत नेपाल सरकारका उच्च पदस्थ पदाधिकारीज्यूहरू लगायत सम्पूर्ण पदाधिकारीज्यू र आम व्यक्तित्वहरूमा म हार्दिक नमस्कार सहित यहाँहरू सबैलाई धन्यवाद। यो पदमा मलाई खुला विज्ञापनको मार्फतद्वारा यो पद को जिम्मेवारी प्रदान गर्नुभएकोमा म यो छनौट समितिका सदस्यज्यूहरू, 3 जना सदस्यज्यूहरू लगायत यो छनौट समितिको प्रतिवेदनका आधारमा मलाई नियुक्त गर्नुहुने सम्माननीय प्रधानमन्त्रीज्यू, नेपाल सरकार लगायत सम्पूर्ण मन्त्री परिषदका सम्पूर्ण मन्त्रीज्यूहरू लगायत सम्पूर्ण आम व्यक्तित्वहरूमा म हार्दिक नमस्कार, स्वागत तथा नमन गर्न चाहन्छु। श्रीमान उपकुलपतिज्यू को अहिलेको आशय अनुसार हामीलाई प्रष्ट भइसकेको छ। मध्यपश्चिम विश्वविद्यालयले खुला विज्ञापन मार्फत रजिस्ट्रारको पदमा मलाई छनौट गरी नियुक्ति को जुन एउटा लामो एउटा चाहिँ प्रक्रियाबाट आज म नियुक्त भएको छु। यस क्रममा विश्वविद्यालयका श्रीमान उपकुलपतिज्यू प्रति हार्दिक आभार तथा धन्यवाद प्रकट गर्दै विश्वविद्यालयका सम्पूर्ण परिवारहरूप्रति म हार्दिक आभार तथा धन्यवाद प्रकट गर्न चाहन्छु। यसैगरी सम्पूर्ण आम नागरिक समाज, पत्रकार, विद्यार्थी, मिडिया कर्मीहरू सबैमा म हृदयदेखि नै फेरि धन्यवाद प्रकट गर्न चाहन्छु। र कुनै छुटपुट मैले कुनै अब बीचमा केही मिस्टेक गरेँ भने पनि त्यसको पनि मलाई चाहिँ यहाँले चाहिँ क्षमा दिनुहुनेछ भन्ने मैले त्यो अपेक्षा राखेको छु। अब विश्वविद्यालयको रजिस्ट्रारको जिम्मेवारी आइसकेको छ र यो ऐतिहासिक जिम्मेवारी प्राप्त यहाँ सबैको सद्भाव, माया, प्रेमबाट आज विश्वविद्यालयले मार्फत नेपाल सरकारले आज मलाई यो जिम्मेवारी प्रदान गरेको छ। तसर्थ मैले यो आजको ऐतिहासिक जिम्मेवारी प्राप्त जिम्मेवारीलाई जिम्मेवारीका साथ मैले लिइरहेको छु र हेरिरहेको छु। त्यसकारण मैले आजको यो इभेन्टलाई इट इज द हिस्टोरिकल इभेन्ट भन्न चाहन्छु।
in the history of the university, this event is the rarely means held historical event भन्न चाहन्छु र यो इभेन्टले हामी सबैमा विशेष गरेर ममा एउटा ऊर्जा थपेको छ र यो ऊर्जाले हामी सम्पूर्ण विश्वविद्यालयका सदस्यहरूमा पनि ऊर्जा थपेको मैले महसुस गरिरहेकै छु र म अब अलिकति थोरै ब्याकग्राउन्डतिर कुरा गर्न चाहे अब मध्यपश्चिमाञ्चल विश्वविद्यालयको स्थापना 2067 साल मा चाहिँ स्थापना भयो र म यहाँलाई चाहिँ अलिकति यो मध्यपश्चिम विश्वविद्यालयको स्थापनाको इतिहास बोकेको यो पुस्तक यहाँलाई देखाउन चाहन्छु यो पुस्तक चाहिँ यहाँलाई अडि भिजिबल भएको भएन यो पुस्तकमा चाहिँ मध्यपश्चिम विश्वविद्यालय स्थापनाका क्रममा 2052 सालदेखिका सम्पूर्ण इफोर्ट प्रयासहरूलाई लिपिबद्ध गरिएको छ सम्पूर्ण इभेन्टहरू ऐतिहासिक घटनाक्रमहरू र जति पनि हाम्रा एक्टिभिटीहरू इफोर्ट भएका छन् यसमा लिपिबद्ध गरिएको छ यसमा चाहिँ उदाहरणको लागि म यो चिठी पनि यहाँलाई देखाउन चाहन्छु यो चिठीमा उल्लेख के गरेको छ भने शिक्षा मन्त्रालयको चिठीमा चाहिँ यहाँ मध्यपश्चिमाञ्चल विश्वविद्यालयको विषयमा चाहिँ तत्कालीन अर्थमन्त्री डाक्टर बाबुराम भट्टराईको तोक आदेश यहाँ उहाँले आफ्नै हातले लेख्न आएको छ म यो थोरै 2 लाइन पढेर सुनाउन चाहन्छु ऐतिहासिक मोड भएको हुनाले चाहिँ उपरोक्त सन्दर्भमा मध्यपश्चिमाञ्चल विश्वविद्यालय स्थापनाको प्रक्रिया अघि बढाउने र त्यस अन्तर्गत नै औद्योगिक शिक्षा सम्बन्धी कार्यक्रम सञ्चालन गर्ने व्यवस्था गर्नु उपयुक्त देखिएकाले स्वयंरूप गर्ने गरी निर्देशन दिने भनेर डाक्टर बाबुराम भट्टराईले तोक आदेश गरिसकेपछि यो विश्वविद्यालयको सम्पूर्ण प्रक्रियाहरू युजिसी मार्फत अगाडि बढेको यहाँलाई चाहिँ जानकारी गराउन चाहन्छु यसको चाहिँ ऐतिहासिक अध्ययनको लागि यो पुस्तक सुरक्षित भयो एक कपी मात्रै छ यो सुरक्षित भएको म यहाँलाई चाहिँ अनुरोध गर्न चाहन्छु र अब विश्वविद्यालयको स्थापना यसरी किन गरियो त भन्ने क्रममा चाहिँ विश्वविद्यालयको ऐनमा पनि केही कुराहरू उल्लेख गरिएका छन् र वास्तवमा चाहिँ तत्कालीन अवस्थाको विश्वविद्यालय को हामीले जुन एउटा चाहिँ प्रस्ताव पत्र हामीले तयार गरेका थियौँ र तत्कालीन विश्वविद्यालयको जन्म हुनुभन्दा पहिला हामीले शिक्षा मन्त्रालयको पोलिसी कमिटीको मिटिङमा तत्कालीन शिक्षा मन्त्री प्रदीप नेपालजीको मिटिङमा चाहिँ मैले नै स्वयं त्यो प्रस्तावलाई मैले प्रस्तुत गरेको थिएँ र त्यो अभियान त्यो ऐतिहासिक अभियान थियो वास्तवमा चाहिँ त्यो अभियान मा चाहिँ उल्लेख गरिएका थिए विश्वविद्यालयका केही सर्टेन उद्देश्यहरू त्यहाँ उल्लेख गरिएको थियो र त्यसलाई अहिलेको हालको हाम्रो ऐनले पनि त्यसलाई चाहिँ एक्सेप्ट गरेको छ र अहिलेको हाम्रो नियमावलीले पनि त्यसलाई एक्सेप्ट र अङ्गीकार गरेको छ त्यसमा उल्लेख गरिएका कुराहरूमा चाहिँ विश्वविद्यालय किन स्थापना गर्नु पर्यो मध्यपश्चिमाञ्चल तत्कालीन मध्यपश्चिमाञ्चलमा भन्दाखेरि चाहिँ विभिन्न तरिकाले चाहिँ पछि परेको डिप्राइभ्ड सेक्टर मध्यपश्चिमाञ्चल क्षेत्र तत्कालीन क्षेत्र लाई चाहिँ शैक्षिक स्तरोन्नति गर्नका लागि र विधिवत रूपमा क्वालिटी हायर एजुकेसन यो क्षेत्रका जनताहरूलाई आम नागरिकहरूलाई प्रदान गर्दै यो क्षेत्रमा चाहिँ अनुसन्धान रिसर्च एन्ड डेभलपमेन्टको एक्टिभिटीहरू अगाडि बढाउँदै यो क्षेत्रको समग्र आर्थिक शैक्षिक भौतिक सम्पूर्ण विकास गर्दै ओभरअल ह्युमन क्वालिटी डेभलपमेन्ट गर्नका लागि तत्कालीन परिवेशमा चाहिँ विश्वविद्यालयको चाहिँ यो अवधारणा अथवा उद्देश्य रहेको कुरा मैले यहाँलाई चाहिँ अनुरोध गर्न चाहे तत्कालीन अवस्थामा र यही स्पिरिटका साथ विश्वविद्यालय अगाडि बढेको कुरा पनि मैले महसुस गरिरहेको छु र मलाई थोरै क्षमा पनि गर्नु होला मैले कहीँ यो मिक्समा चाहिँ ल्याङ्ग्वेज मिक्स हुनसक्छ आई वुड बी युजिङ सम काइन्ड अफ ल्याङ्ग्वेज मिक्स ल्याङ्ग्वेज समवेयर मेबी द इङ्ग्लिस ल्याङ्ग्वेज कुड बी फिजिबल एन्ड अडिएबल यसमा एक्सक्युज गर्नु होला वाट इज द करेन्ट स्टेटस अफ युनिभर्सिटी भन्दाखेरि चाहिँ मैले थोरै केही कुरा गर्न चाहेँ अहिलेको सन्दर्भमा करिकुलमको अवस्था के छ हाम्रो वाट इज द स्टेटस अफ करिकुलम वी अल नो द्याट करिकुलम is the direction of the university and that shows the hope and aspiration to the student of the university and whatever the curriculum we are developing त्यसले हामीलाई चाहिँ वास्तवमा चाहिँ विद्यार्थीहरूलाई के न के दिशानिर्देश गरेको छ
तर वास्तवमा यो जुन परम्परागत करिकुलम हामीले चाहिँ तर्जुमा गरिरहेका छौँ, वास्तवमा यो तरिकाले मात्रै विद्यार्थीहरूको अबको विद्यार्थीहरूको चाहिँ 21औं शताब्दीको विद्यार्थीहरूको चाहिँ अब निडलाई यसले फुलफिल गर्ने अवस्था देखिँदैन। त्यसकारण करिकुलममा पनि what the student really needs, what are their needs and what are their problems, अब युनिभर्सिटीले डिटरमाइन गरेको करिकुलममा विद्यार्थीहरूले एक्सपेक्ट गरेको कुराहरूलाई 50% करिकुलममा उनीहरूको चाहिँ प्रायोरिटी गोल के हो त्यो कुरालाई पनि एड्रेस गर्नुपर्छ जस्तो मलाई लागिरहेछ। र वास्तवमा युनिभर्सिटी त्यो अभियानलाई सुरु गरेकै जस्तो लाग्छ र अझै त्यसलाई चाहिँ स्ट्रङ गर्दै जानुपर्छ। र त्यसपछि आउँछ टिचिङ लर्निङ इन्भाइरोमेन्टको कुरा छ। वास्तवमा ओभरअल फोकस के हो त युनिभर्सिटीको चाहिँ? द ओभरअल फोकस अफ द युनिभर्सिटी इज टु प्रोड्युस द क्वालिटी स्टुडेन्ट and through the qualified professors. वास्तवमा हामी कहाँ छ त where we really stand at this current state of time. We all know where we really stand. मैले धेरै व्याख्या गर्नु पर्दैन। त्यसैले हाम्रो फोकस भनेको चाहिँ स्टुडेन्ट ओरिएन्टेड, स्टुडेन्ट फोकस्ड टिचिङ लर्निङ एक्टिभिटी भएको छ कि छैन? Whether our students are getting the insightful idea or not, whether the curriculum, whether the pedagogy, whether the teaching system, professors are delivering the hope and aspiration through these all the curriculum or not, यो कुरालाई पनि हामीले चाहिँ अब रिएसेसमेन्ट गर्नुपर्ने बेला आएको छ र आवश्यक संशोधन र परिमार्जन गर्दै हाम्रा टिचिङ मेथडहरू, हाम्रो अब शैक्षिक इन्भाइरोमेन्ट, यो शिक्षण पद्धतिहरूलाई पनि हामीले परिमार्जन गर्दै अब चाहिँ ह्युमन ओरिएन्टेड, अब चाहिँ के अरे स्टुडेन्टले के चाहन्छ, व्हाट रियली स्टुडेन्ट वान्ट्स, त्यो दिशामा हामीले चाहिँ हाम्रो टिचिङ लर्निङ इन्भाइरोमेन्टलाई अथवा हाम्रो टिचिङ पेडागोजीलाई तर्फपट्टि फोकस गर्नुपर्ने मैले महसुस गरिरहेको छु। र एक्जाम कुरा त्यसपछिको अर्को इन्भाइरोमेन्ट हाम्रो एक्जामको इन्भाइरोमेन्ट हो। वास्तवमा हामीले अब यो सेमिस्टर सिस्टममा हामी 6 महिना पढाउँछौँ, एनुअल सिस्टममा वर्षभरि पढाउँछौँ। वाट स्टुडेन्ट आर रियली लर्निङ थ्रु दिज all these सेमिस्टर वाइज एन्ड एनुअल सिस्टम। हाम्रो युनिभर्सिटीमा सेमिस्टर सिस्टम छ, त्यस कारण चाहिँ सेमिस्टर सिस्टममा स्टुडेन्टले के कुरा लर्न गरे त, त्यसको रिफ्लेक्सन हामी चाहिँ अब सेमिस्टरको इनमा गएर हामी इन सेमिस्टर एक्जामिनेसन गर्छौँ। अहिलेसम्मको एक्जामिनेसन सिस्टमले चाहिँ वाट एभर द स्टुडेन्ट हेज लर्न they cite through the what they recall in their mind, उनीहरूले के कुरा सम्झिया छ त्यही कुरा साइट गर्छन् र त्यसको आधारमा हामीले स्टुडेन्टको मूल्याङ्कन गर्ने गरिरहेछौँ। वास्तवमा दिस इज नट द कम्प्लिट एस्टिमेट अफ द स्टुडेन्ट। We have to rethink the examination and evaluation model as well. What the developed means university, world-class university, they are doing their assessment system. We have to think on in this direction. त्यस कारण म चाहिँ एक्जामिनेसन सिस्टममा पनि सुधार गर्न आवश्यक मैले देखिरहेको छु र त्यही मध्ये मूल्याङ्कन सिस्टममा पनि सुधार गर्नुपर्ने देखिन्छ। With the participation of the student, with the participation of the professors, with the participation of all these stakeholders, we have to rethink about the evaluation system. And त्यसपछिको अर्को अवस्था रिजल्टको कुरा हो। युनिभर्सिटीले चाहिँ रिजल्टको कुरा हामी गर्दाखेरि चाहिँ अब मैले मास्टर्स डिग्री 2052 सालमा पास गरेको, करिब 25 वर्ष पुग्यो। मैले मास्टर डिग्री एमबिए गरेको चाहिँ 25 वर्ष भयो र मैले पिएचडी चाहिँ 2007 मा सिधाएँ। 13 वर्ष मैले पिएचडी सिधाएको भयो र मैले हेरेँ तपाईँको चाहिँ यो रिजल्टको कुरा, पिएचडीमा रिजल्टको कुरा भएन। मास्टर डिग्रीसँग कुरा गर्दाखेरि चाहिँ रिजल्टको कुरा गर्दाखेरि चाहिँ student they appear in the exam and they have to wait the result till the 6 month of time. 6 महिना रिजल्ट कुर्नुपर्ने अवस्था पनि थियो, कुनै कालखण्डमा थियो भने अहिले त्यसमा इम्प्रुभ हुँदैछ। तर अहिलेको यो रिजल्टको सिस्टम पनि त्यति अझै सुखद अवस्था मैले देखिरहेको छैन। यसमा पनि अझै स्पिड गर्नुपर्ने अवस्था देखिन्छ। अहिले पनि हामीले विभिन्न कारणले गर्दाखेरि विश्वविद्यालयले टाइममै रिजल्टहरू पब्लिस गर्न सकिरहेको छैन। त्यसले गर्दा विद्यार्थीहरूले टाइममै आफ्नो मूल्याङ्कन गर्न पाइरहेको छैनन्, आफ्नो प्लेसमेन्ट गर्न पाइरहेको छैनन्, आफ्नो अपर्च्युनिटी के अरे को महसुस गर्न पाइरहेको छैनन्। त्यस कारण चाहिँ हाम्रो फोकस भनेको चाहिँ अब क्लास गरिसकेपछि, टाइममा एक्जाम गरिसकेपछि टाइममा रिजल्ट पब्लिस गर्न, रिजल्ट पनि पारदर्शी रूपमा ट्रान्सपेरेन्ट फेयर र चाहिँ के अरे कुनै पनि किसिमको फल्ट फ्री फ्रम अल द इरर्स एन्ड मिस्टेक, यो यस्तो खालको चाहिँ हामीले रिजल्टलाई चाहिँ एसुरेन्स गर्नुपर्दछ, गरिरहेछौँ। अझै यसको सुधार गर्न जरुरी छ। र अहिले कोभिडको अवस्थाले अहिले हामीले अनलाइन एक्जामिनेसन गरिरहेछौँ र यसको अवस्थालाई पनि युनिभर्सिटीले अझै यो कोभिडको अवस्थाले मध्यनजर गर्दै युनिभर्सिटीले रिजल्टलाई अझै स्मुथ तरिकाले चाहिँ फास्टिङ गरेछ भन्ने मैले भन्नु अपेक्षा लिएको छु। र यसमा संलग्न सम्पूर्ण शिक्षक प्राध्यापक साथीहरू लगायत सम्पूर्णको सहयोगबाट चाहिँ हामीले टाइममा रिजल्ट निकाल्न सकिला जस्तो मलाई लागिरहेछ। त्यसपछिको अर्को अवस्था, वाइ वी निड रिजल्ट। रिजल्ट हामीलाई किन चाहियो त भन्दाखेरि चाहिँ प्लेसमेन्ट। नर्मल्ली द स्टुडेन्ट दे वान्ट द प्लेसमेन्ट। इफ
यो फेरि फरक पर्न सक्छ तपाईँको चाहिँ some student may aspire to be the self entrepreneurs कोही सेल्फ एन्टरप्रेन्योर पनि हुन चाहन्छन् कसैले सोशल लिडरशिपको रोल एक्सेप्ट गर्न चाहन्छन् भनेपछि कसैले चाहिँ सोसाइटीमा स्थापना भएका अर्गनाइजेसनहरुमा चाहिँ आफूलाई कहीं प्लेसमेन्ट गर्न चाहन्छन् त्यसकारण चाहिँ व्हाटएभर दे रियली वान्ट जेसुकै उनीहरूले चाहे तापनि उनीहरूको करियर डेभलपमेन्ट कसरी भइरहेछ हाउ द करियर डेभलपमेन्ट इज बिङ प्रोग्रेसिङ अफ द स्टुडेन्ट भन्ने विषयमा चाहिँ युनिभर्सिटीले चाहिँ वास्तवमा स्टडी गर्न जरुरी छ हाम्रा स्टुडेन्टहरु ग्रेजुएट्सहरु मास्टर गरिसकेपछि ब्याचलर्स गरिसकेपछि एमफिल गरिसकेपछि अथवा हामी अब पीएचडी पनि सुरु गरिरहेका छौं पीएचडी गरिसकेपछि व्हाट दे रियली डुइङ व्हाट आउटकम दे आर रियली प्रोड्युसिङ भन्ने कुरामा चाहिँ वास्तवमा चाहिँ यो विषयमा युनिभर्सिटी चासो राख्न जरुरी छ हाम्रो युनिभर्सिटीका ग्रेजुएटहरु बेरोजगार भए भनेदेखि चाहिँ वास्तवमा हाम्रो रिजल्टले पनि केही काम गर्नेवाला छैन हामीले 100% रिजल्ट निकाल्यौं तर हाम्रो स्टुडेन्टहरुले वास्तवमा चाहिँ त्यो अनुसारको चाहिँ के अरे फ्युचर देख्न सकेनन् ड्रिम देख्न सकेनन् भनेदेखि चाहिँ यसले वास्तवमै पनि स्टुडेन्टहरुलाई निराशा चाहिँ ल्याउनेछ त्यसैले व्हाट आई रियली वान्ट एन्ड व्हाट आई रियली मिन्स रिक्वेस्ट टु all the means professors all the authorities of the university is to think about the good placement of the student. Not only placement, what they are really transforming their society. मानव कुनै विद्यार्थी अब म चाहिँ म प्लेसमेन्ट पनि गर्दैन म चाहिँ म पोलिटिक्समा म लिडरशिपको रोल एजुम्सन गर्छु भनेर भनिरहेछ भनेदेखि चाहिँ दे आर वेलकम तर उनीहरू कस्तो खालको लिडरशिप दिइरहेछन् हाउ दे आर मिन्स डेलिभरिङ द लिडरशिप क्वालिटी त्यो कुरालाई पनि हामी ध्यान दिनु जरुरी छ त्यति मात्र नभएर अर्गनाइजेसनमा लिड गरिरहेका हाम्रो विद्यार्थीहरूले अर्गनाइजेसनलाई कसरी हाउ दे आर लिडिङ द अर्गनाइजेसन्स if our student if our graduate are means doing very well in the respective organization भनेपछि हामीले गर्वको विषय पनि हो तर हाम्रा ग्रेजुएट्सहरूले अर्गनाइजेसनमा राम्रो परफर्म गर्न सकेनन् सोसाइटीमा राम्रो परफर्मेन्स गर्न सकेनन् अनि र उनीहरू निराश हुनुपर्ने अवस्था आयो भनेदेखि चाहिँ वास्तवमा यो हाम्रो युनिभर्सिटीको क्रेडिबिलिटीको ठुलो समस्याको कुरा पनि हो त्यसैले यो प्लेसमेन्ट मात्र नभएर करियर डेभलपमेन्ट मात्र नभएर उनीहरूको कन्फिडेन्सको लेभल बढाउने कुरामा पनि युनिभर्सिटीको चाहिँ महत्त्वपूर्ण योगदान हुन्छ यी विषयमा पनि वास्तवमा चाहिँ यो सबै सबैमाथि चाहिँ फेरि थप जिम्मेवारी आइरहेको छ म यही कुरा यहाँ सबैलाई चाहिँ अनुरोध गर्न चाहन्छु अब अर्को कुरा भनेको पब्लिक इमेजको कुरा रिपुटेसन र क्रेडिबिलिटीको कुरा छ हाम्रो युनिभर्सिटीको इमेज रेपुटेसन र क्रेडिबिलिटी केमा भर पर्छ भन्दाखेरि चाहिँ my belief is that when our graduates they are really doing some meaningful task when our professors are doing some wonderful innovation and research and development and guiding the student in a very proper way in a very authentic way and when all the administrative staff they are doing very intelligent job, very honest, sincere, and professional administrative job, either it is financial or other administrative job. गर्नुभएको छ भने र त्यसको आधारमा हामीले वास्तवमा चाहिँ अनि हाम्रो सोसाइटीलाई हाम्रो युनिभर्सिटी के दियो त what society are really getting from the university? के युनिभर्सिटी भनेको विद्यार्थी प्राध्यापक र कर्मचारीको मात्रै अब यो चाहिँ कलेक्सन हो त निश्चय पनि होइन it is more than that त्यसकारण चाहिँ how the society respect us भन्दाखेरि चाहिँ whether we respected the society or not हामीले कहिले सोसाइटीलाई रेस्पेक्ट गर्ने काम गरेको गरेनौं हामीले कहिले उनीहरूको समस्यालाई एड्रेस गर्ने काम गरेको गरेनौं तसर्थ हामीले अब जे गर्यौं द्याट्स फाइन अब हाम्रो फोकस भनेको के छ भन्दाखेरि युनिभर्सिटी आर means for the social transformation that they should act as a transforming agent of the society. यो युनिभर्सिटीले बिजनेसलाई ट्रान्सफर्मेसन गर्नुपर्छ यो युनिभर्सिटीले इन्स्टिट्युसनहरूलाई ट्रान्सफर्मेसन गर्न सक्नुपर्दछ युनिभर्सिटीले ओभरअल सोसाइटीको एक्सपेक्टेसन ट्रान्सफर्म गर्नुपर्छ र मानिसका ड्रिमहरूलाई मेटेरियलाइज गर्ने कुरामा हेरे चाहिँ अब के अरे हातमा हात र काँधमा काँध मिलाएर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ त्यसकारण चाहिँ द वे how we are working, how we are delivering, how we are committing, त्यसले वास्तवमा युनिभर्सिटी क्रेडिबिलिटी इमेज कुरालाई डिटरमाइन गर्ने कुरा हुन्छ अब अहिले मैले कुरा हेर्दाखेरि चाहिँ वर्ल्ड र्याङ्किङमा हाम्रो युनिभर्सिटी कहाँ छ त हाउ द युनिभर्सिटी आर र्याङ्क्ड युनिभर्सिटी कसरी र्याङ्क गरिन्छ वर्ल्ड वाइडमा चाहिँ मैले मेरो बुझाइ र वास्तवमा र्याङ्किङ गर्ने तरिका पनि के छ भनेदेखि चाहिँ
युनिभर्सिटीले कति पब्लिकेसन गर्यो, कति इन्टरनेसनल रिसर्चहरू गर्यो, कति पियर रिभ्यू जर्नल निकाल्यो, प्रोफेसरहरूले कति पब्लिकेसनहरू गर्नुभयो, हाम्रा ग्रेजुएट्सहरूले कस्तो कस्तो चाहिँ तपाईँको इनोभेटिभ कामहरू गरिरहेछन्, सोसाइटीमा कस्तो लिडरसिप उनीहरूले एज्युम गरिरहेछन्, यी जम्मै कुराहरूको आधारमा युनिभर्सिटीको वर्ल्ड ऱ्याङ्किङ हुने गर्छ। सर्टेन इन्स्टिट्युसनले त्यो ऱ्याङ्क गरिरहेछन् र आई मे बी रङ। अब मैले अस्ति पनि यो विषयमा चर्चा उठाएको थियो, हाम्रो युनिभर्सिटी ऱ्याङ्किङ 10,000 अब आउट अफ द करिब विश्वमा 30,000 विश्वविद्यालयहरू मेरो नलेजमा भएसम्म 30,000 विश्वविद्यालय छन्। तीमध्ये हाम्रो विश्वविद्यालयको ऱ्याङ्किङ 10,000को श्रेणीमा त्यस्तै हाराहारीमा मैले बुझिरहेको छु। अब त्यो 10,000को श्रेणीमा परेको विश्वविद्यालय त्रिभुवन युनिभर्सिटी तपाईँले कुरा गर्नुहुन्छ भने करिब त्यो 3,000को ऱ्याङ्किङमा परिरहेछ। काठमाडौँ युनिभर्सिटी कुरा तपाईँले गर्नुहुन्छ भने 2500-2600 त्यस्तै ऱ्याङ्कमा पर्छ। अब यसलाई करेक्ट गर्नलाई मेरो फिगर रङ पनि हुनसक्छ। अब त्यस कारण चाहिँ यो ऱ्याङ्किङलाई, ग्लोबल ऱ्याङ्किङलाई, नेसनल ऱ्याङ्किङलाई हामीले चाहिँ वी हेभ टु अपलिफ्ट आवर ऱ्याङ्किङ नेसनली एन्ड इन्टरनेसनली। यसको लागि अब चाहिँ सबैको चाहिँ के त यो चाहिँ ऐतिहासिक अवसरमा सबैको इफर्ट, सबैको कमिटमेन्ट र सबैको चाहिँ प्रोफेसनल फोकस मैले जरुरी भएको देखिरहेको छु। र अर्को कुरा छ युनिभर्सिटीमा चाहिँ क्युए ऱ्याङ्किङ, क्वालिटी एस्युरेसन, एक्रिडिटेसनको कुराहरू छ। एक्रिडिटेसनको कुराहरू छ। वास्तवमा युनिभर्सिटी गभर्मेन्टको पोलिसी अनुसार, युजिसीको पोलिसी अनुसार युनिभर्सिटीले यो एक्रिडिटेट हुनु जरुरी छ र युजिसीको नियम अनुसार 2020सम्म भइसक्नु पर्ने भन्ने 2 वर्ष अगाडि कुरा थियो। सायद त्यसमा म्याथ थप उनीहरूले गर्छन् होला। अब हाम्रो युनिभर्सिटीका हाम्रा सम्पूर्ण क्याम्पसहरू, सम्पूर्ण सेन्ट्रल क्याम्पसहरू, सम्पूर्ण आङ्गिक क्याम्पसहरू र सँगसँगै सम्पूर्ण हाम्रो सम्बन्धन प्राप्त क्याम्पसहरूको क्वालिटी ऱ्याङ्किङ कहाँ छ, वेयर वी रियली स्ट्यान्ड इन टर्म्स अफ क्वालिटी एक्रिडिटेसन, एस्युरेसन एक्रिडिटेसन, वाट इज यर स्टेटस। त्यसमा पनि हामी अब कहाँ छौँ, कुन कुन इन्स्टिट्युसनले एक्रिडिटेसन पाइसकेका छन्, कहिले पाएका छैनन्, अब किन पाइरहेका छैनन्, वाइ वी आर ल्याकिङ बिहाइन्ड, हामी किन पछि परिरहेका छौँ त, होइन। यो कुरामा पनि हामीले अब सेल्फ एसेसमेन्ट गर्नु जरुरी छ। हाम्रा सम्पूर्ण प्राध्यापक साथीहरूले, हाम्रा चाहिँ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले र सम्पूर्ण कर्मचारी साथीहरूले र यति मात्र सम्पूर्ण पदाधिकारीज्यूहरूले अब यसमा चाहिँ अलिकति धेरै गम्भीरताका साथ क्वालिटी एस्युरेन्समा चाहिँ बढी जोड दिँदै विश्वविद्यालयको समग्र क्वालिटीलाई चाहिँ माथि उचाल्ने कुरामा ध्यान दिनुपर्ने मैले महसुस गरिरहेको छु। त्यसै गरेर अर्को मार्ग भनेको चाहिँ प्लानिङ, मोनिटरिङ र कन्ट्रोलको कुरा छ। विश्वविद्यालयको ओभरअल सिस्टममा चाहिँ हाम्रो प्लानिङ सिस्टम के छ, वेदर आवर प्लानिङ सिस्टम इज इन प्रपर मिन्स डिरेक्सन अर नट। हाम्रो 5 इयर स्ट्राटेजिक प्लान, 10 इयर्स स्ट्राटेजिक प्लान र 20 इयर्स स्ट्राटेजिक प्लान हामीले के को बेसमा गरिरहेछौँ। अनि हामीले चाहिँ हाम्रा फर्दर एनुअल प्लानहरू, हाम्रो चाहिँ विकली प्लानहरू, हाम्रो डेली प्लानहरूलाई हामीले चाहिँ बेस्ट वेदर वी आर फलोइङ दिज ओल द गाइडलाइन अर नट, हामीले त्यसलाई फलो गरेका छौँ कि छैनौँ। र यदि छैनौँ भने पनि अब प्रब्लम, हाम्रो स्ट्राटेजिक प्लानमै प्रब्लम छ भने वी क्यान रिभाइज इट, वी क्यान रिभाइज देम, वी क्यान रेक्टिफाई देम र आवश्यकता अनुसार हामीले मोडिफाई गर्न सकिन्छ। र हाम्रो प्लानिङ पनि चुस्त दुरुस्त हुनु पर्यो, हाम्रो ड्रिम देखिनु पर्यो। प्लानिङले चाहिँ हाम्रो स्ट्राटेजिक प्लानले हामी 20 वर्षपछि कहाँ हुन्छ, वेयर वी विल बी रियली स्ट्यान्डिङ मिन्स 20 इयर्स डाउन द लाइन भन्ने कुरा यसले प्रोजेक्ट गर्न जरुरी छ। वास्तवमा हाम्रो युनिभर्सिटीका पदाधिकारी कहाँ हुन्छन्, पदाधिकारीको कुरा त्यति महत्त्वपूर्ण भएन, प्रोफेसरहरू कहाँ हुन्छन्, यसको भौतिक पूर्वाधार कहाँ हुन्छ, यसको समग्र विद्यार्थीको स्ट्याटस कहाँ हुन्छ, यसको ओभरअल पूर्वाधार कुरा कहाँ हुन्छ, यी कुरालाई चाहिँ हामीले मास्टर प्लान मार्फत, स्ट्राटेजिक प्लान मार्फत अगाडि बढ्नु पनि देखिन्छ। तसर्थ चाहिँ हाम्रो प्लानिङ सिस्टम चुस्त दुरुस्त हुन अति आवश्यक छ। त्यति मात्र मोनिटरिङ प्लानिङ मात्रै भएर भएन, वेदर वी आर रियली इम्प्लिमेन्टिङ दिज ओल थिङ्स अर नट। हामी पेपर प्लानिङ गर्छौँ तर इम्प्लिमेन्ट गर्नु भने त्यसको मिनिङ पनि हुँदैन। तसर्थ हाम्रो इम्प्लिमेन्टेसन सिस्टम पनि स्मुथ हुनु जरुरी छ। इम्प्लिमेन्टेसनको लागि हामी चाहिँ स्ट्रङ, डेडिकेटेड, कम्पिटेन्ट, क्वालिफाइड र अब हाइली कमिटेड प्रोफेसर्स, हाइली कमिटेड स्टुडेन्ट, हाइली कमिटेड स्टाफहरूको अति आवश्यक छ। र मैले चाहिँ यही कुराको अपेक्षा गरिरहेको छु। र मोनिटरिङ मात्रै होइन, कन्ट्रोलको कुरा पनि आवश्यक छ। हाम्रा कहीँ न कहीँ लिकेजहरू छन्, लुपहोल्सहरू छन्, ती कुरालाई पनि हामीले ध्यान दिनु जरुरी छ। विभिन्न खालका हाम्रा चाहिँ विकनेसहरू हुन सक्छन्, हाम्रो फाइनेन्सियल एडमिनिस्ट्रेसन कमजोरी हुनसक्छ, हाम्रो शैक्षिक एडमिनिस्ट्रेसन कमजोरीहरू हुन सक्छन्। देयर कुड बी मेनी मोर weaknesses and loopholes. We have to control and correct these all the things in the right time, in a proper way. In this way, we can control all these mishappenings, bad happenings, and weaknesses. कुरा मैले भन्न चाहे। त्यसैगरी हाम्रो when we really stand in terms of physical infrastructure कुरामा हामी कहाँ छौँ त अब
विश्वविद्यालयको शैक्षिक वातावरण कुरा गर्दाखेरि चाहिँ हाम्रो पूर्वाधारमा हामी कहाँ छौँ त? हामीलाई के पुग्ने पूर्वाधार छन् त विश्वविद्यालयमा? कसरी अघि बढिरहेको छ? मैले अस्ति अब नियुक्ति अब हुनुभयो भन्ने कुरा अब आदरणीय श्रीमान उपकुलपतिज्यूले मलाई कम्युनिकेट गरिसकेपछि मैले चाहिँ अब इन्फर्मल स्टडी गर्छु भनेर मैले केही क्याम्पसहरू भिजिट गरेँ इन्फर्मल्ली। मैले फोटो पनि खिचेर लिएर आएको छु। हाम्रो विद्यार्थी कस्तो ठाउँमा बसेर पढिरहेछन् त? हाम्रो विद्यार्थीहरू बस्ने राम्रो बेन्चको अवस्था छैन। हाम्रो विद्यार्थीहरूले पढ्ने पुस्तकालयमा चाहिँ राम्रो पुस्तकहरूको अवस्था छैन। बसेर पढ्ने ठाउँको राम्रो व्यवस्था छैन। अनि हाम्रो विद्यार्थीहरूलाई चाहिने सेनिटेसन हाइजिनका कुराहरू त्यति राम्रोसँग हुन सकिरहेका छैनन्। टोयलेटको कुरा पनि मैले हेरेँ, ती कुरा पनि अलिकति नाजुक अवस्थामै छन्। त्यस कारण चाहिँ अब कम्पेरिजनको कुरा त होइन, अब तर हाम्रो धरातललाई पनि हामीले बिर्सनु हुँदैन। हामी यो के अरे तत्कालीन मध्यपश्चिमाञ्चल क्षेत्र हालको कर्णाली प्रदेशमा छौँ, त्यसमा पनि वर्ल्डको एउटा कर्नरमा छौँ। अब आइसिटीको र अनलाइन कुरा त हामी चाहिँ संसार एक ठाउँमा आइसक्यो, तर पनि हामीलाई फाइनेन्सियल कुराहरू धेरै कुराहरूले गर्दाखेरि चाहिँ हामी कहीँ न कहीँ पछि परिरहेको छ। त्यसको पनि रिफ्लेक्सन हाम्रो त्यो फिजिकल इन्फ्रास्ट्रक्चर परेको हुनसक्छ। तसर्थ ती इन्फ्रास्ट्रक्चरमा बसेर हाम्रो विद्यार्थी क्वालिटी एजुकेसन लिन सक्दैनन्। त्यस कारण चाहिँ त्यसैले ती इन्फ्रास्ट्रक्चर हाम्रो तत्कालीन प्रायोरिटीको आधारमा हामीले चाहिँ रिफर्म गर्दै जानुपर्छ। यसका लागि हामीलाई अत्यावश्यक आर्थिक स्रोत आवश्यक पर्न सक्छ, हामीलाई भौतिक स्रोत आवश्यक पर्न सक्छ। यसको लागि चाहिँ मैले सम्बन्धित तत्कालीन के अरे सम्बन्धित निकायहरूमा चाहिँ अनुरोध गर्दै र हाम्रा आम शिक्षक प्राध्यापक र हाम्रा अधिकारीज्यूहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, हामीले चाहिँ रिसोर्स जेनेरेट गर्न अति आवश्यक छ भन्ने कुरा अनुरोध गर्न चाहन्छु। त्यसै गरेर अहिले हामी कोभिडको अवस्थामा छौँ। यो पेन्डेमिक इज वर्ल्ड वाइड पेन्डेमिकले we all are suffering. Not only Midwestern University, not only our institution, not only our country, but the world is suffering. संसारले सफर गरिरहेछ। संसारको महाशक्ति राष्ट्रका राष्ट्रपति डोनाल्ड ट्रम्पलाई पनि पोजिटिभ भएको हामीले समाचार सुन्न पाइरहेछौँ। प्राइम मिनिस्टर कार्य हाम्रा नेपालको प्राइम मिनिस्टर कार्यालयका हाम्रा सल्लाहकारज्यूहरूलाई पनि पोजिटिभ भएको कुरा सुनिरहेछौँ। छ्यापछ्याप भइरहेको छ। यसमा पनि अब अलिकति केही कुरा म गर्न चाहेँ। हामीले हाम्रो मनोबललाई उच्च राख्न जरुरी छ। हाम्रो इम्युनिटी पावरलाई बुस्ट अप गर्न अति आवश्यक छ। साथै हामीले डिस्टेन्स अब किन यसको अलिकति यसको खतरा बढिरहेको हुनाले चाहिँ हामीले डिस्टेन्स क्रिएट गर्दै फिजिकल डिस्टेन्सबाट चाहिँ हामीले चाहिँ सोसियल डिस्टेन्सिङ क्रिएट गर्दै हामीले चाहिँ हाम्रो गतिविधि सञ्चालन गर्न आवश्यक छ। यो अवस्थामा हामीलाई आइसिटी, अनलाइन, जुम अब यस्ता खालका कुराहरूको अत्यन्तै के अरे उपयोगिता भइरहेको छ र यसमा चाहिँ हामीले अलिकति हाम्रो फोकस अझै हाम्रो ब्यान्डविड्थ थप्नुपर्ने देखिन्छ। हाम्रो इन्टरनेटको ब्यान्डविड्थ पुगिरहेको छैन। हाम्रो साइबर हाम्रो चाहिँ के अरे सर्भरको व्यवस्था गर्न जरुरी देखिरहेको छु। त्यस कारण चाहिँ यो कुरामा पनि यो कोभिडको टाइममा हाम्रो अनलाइन सिस्टमहरू आइसिटी पर्फेक्ट हुनु जरुरी छ र वास्तवमा विश्वविद्यालय यो डिरेक्सनमा आदरणीय श्रीमान उपकुलपतिज्यूको नेतृत्वमा यी कुराहरू अगाडि बढिरहेछन्। अझै यसमा थप कुराहरू गर्न आवश्यक मैले देखिरहेको छु। त्यसै गरी मैले अलिकति यो विश्वविद्यालयको के अरे अब पदभार ग्रहण गर्नुभन्दा पहिला विश्वविद्यालयको अवस्था के छ भनेर मैले अलिकति अडिट रिपोर्टहरू पनि हेरेँ। मैले स्टडी मैले गर्ने प्रयास गरेको थिएँ। महालेखा परिषदका अडिट रिपोर्टहरू मैले अध्ययन गरेँ आर्थिक वर्ष 76-77 का र अब यसमा अहिले चाहिँ मैले चाहिँ त्यसमा अब धेरै कमजोरीहरू छन्। मैले अहिले सबै कुराहरूलाई व्यक्तिलाई पोइन्ट गरेर यहाँ कमजोरी छन् भनेर भन्दिनँ। But there are so many problems in our system, in our governance system, in our financial administration system, in our other administrative system. त्यस कारण त्यो कुरा त्यो रिफ्लेक्सन हामीले के गरिरहेका छौँ भन्ने कुरा अन्तिमको महालेखा परिषदको प्रतिवेदनमा रिफ्लेक्ट हुने कुरा यो सबैलाई थाहा छैन। फाइनेन्सियल रिपोर्टले पनि केही कुरा बोल्दछ र त्यसले पनि केही कुरा बोलिरहेछ। त्यस कारण त्यसमा धेरै लुपहोल्सहरू देखिरहेछन्। अब धेरै बेरोजी पनि देखिरहेछ, धेरै प्रब्लमहरू पनि छन्। वास्तवमा त्यो कहीँ के अरे कतिपय बेरोजीको कुराहरू चाहिँ हामीले चाहिँ
त्यसमा चाहिँ क्लियरिफिकेसन जस्टिफिकेसन दिन नसकेर पनि मलाई पाएका अधिकारीहरूलाई अडिट गर्ने अडिटरहरूलाई जस्टिफिकेसन दिन नसकेर पनि बेरोजीहरूको कुरा देखिरहेको मैले बुझाएको त्यहाँ चाहिँ कतिपय कुरामा चाहिँ अडिटरहरूले असुरूपर गर्नुपर्ने बेरोजी भनेर पनि उल्लेख गरेका छन्। त्यसकारण अहिले मैले व्यक्तिगत रूपमा यो कमेन्ट नगरिकन कमसेकम यो चाहिँ अवस्था अलिकति लुप होल्सहरू अब धेरै देखिरहेछन्। ती लुप होल्सहरूलाई पनि अब हामी सबैले विशेष गरेर यो फाइनेन्सियल एडमिनिस्ट्रेसनमा लाग्ने हाम्रो साथीहरू सम्पूर्ण हाम्रा चाहिँ लेखा अधिकारीज्यूहरू, हाम्रो लेखापाल साथीहरू, हाम्रा कर्मचारी प्रशासनमा बस्ने सम्पूर्ण साथीहरू जसले डाइरेक्टली एन्ड इन्डाइरेक्टली दे आर अट्याचिङ विथ दिज अल द थिङ्स विथ द फाइनेन्सियल एडमिनिस्ट्रेसन एन्ड अदर एडमिनिस्ट्रेसन, दे हेभ टु थिङ्क एन्ड बी सिन्सियर एन्ड सिरियस विथ रिगार्ड टु मेन्टेनिङ द फाइनेन्सियल डिसिप्लिन inside our university, so that we can assure that there is a zero tolerance inside the university, and based on that we can ensure that our university is in the good governance system भनेर हामीले चाहिँ त्यसलाई एस्योर पनि गर्न सकिएला। म यो दिशामा पनि साथीहरूलाई मेरा सम्पूर्ण मेरा अग्रज साथीहरू लगायत हाम्रा चाहिँ कर्मचारी साथीहरूलाई म चाहिँ अनुरोध गर्न चाहन्छु। अब वास्तवमा अरू कुरा म गर्न चाहन्छु, अलिकति एक्सपेक्टेसन अफ स्टुडेन्ट के छ त? अब अहिले स्टुडेन्टको एक्सपेक्टेसन के छ, अब प्रोफेसरको एक्सपेक्टेसन के छ र स्टेक होल्डरको एक्सपेक्टेसन के हो त? अहिले वास्तवमा चाहिँ युनिभर्सिटी आर इस्टाब्लिश फर द सेक अफ द स्टुडेन्ट, स्टुडेन्टहरूकै बृहत्तर हितका लागि युनिभर्सिटी स्थापना गरिएका हुन्छन्। They have plenty of expectation from the university with regard to their day-to-day teaching learning environment, whether they are really getting the quality education through quality teaching learning activity inside the classroom or not. वास्तवमा मैले हेर्दाखेरि सरसरी, किनभने म 5 वर्ष भइसक्यो मध्य पश्चिमाञ्चल विश्वविद्यालयमा अहिले काम गर्न थालेको चाहिँ। 4 वर्षमा मध्य पश्चिम विश्वविद्यालयको स्कुल अफ म्यानेजमेन्ट मुसुममा प्रोग्राम डाइरेक्टर भएर काम पनि गरेँ र त्यहाँ चाहिँ बिबिए एमबिएका विद्यार्थीहरूसँग 4 वर्षसम्म अनवरत रूपमा चाहिँ इन्टरेक्सन गरेँ। त्यही क्रममा मैले चाहिँ अरू फ्याकल्टीका इन्जिनियरिङ, साइन्स, एजुकेसन, ह्युमेनिटिज लगायत अन्य फ्याकल्टीका साथीहरू विद्यार्थीहरूसँग मैले इन्टरेक्सन गर्ने मौका पाइरहेको थिएँ। अनि सबै विद्यार्थी भाइ बहिनीहरूको अपेक्षा मैले के देख्छु भनेदेखि चाहिँ त्यतिखेर पनि र अहिले पनि वास्तवमा त्यो मोरलेस ट्रु त्यही हुन जान्छ। के कुरा हो भनेदेखि चाहिँ विद्यार्थीहरू दे वान्ट द रेगुलर क्लास। उनीहरू त्यतिखेर पनि रेगुलर क्लास चाहन्थे र अहिले पनि चाहन्छ र भोलि पनि चाहन्छ। नट ओन्ली रेगुलर क्लास बट क्वालिटी रेगुलर क्लास। द प्रोफेसर्स सुड गिभ द क्वालिटी मिन्स डेलिभरी इनसाइड द क्लासरुम। अब पढाएर मात्रै अब हुने जमाना हामीबाट हामी अगाडि गइसकेका छौँ। दिस इज द एरा, दिस इज द टेक्नोलोजी एरा, साइन्स एन्ड टेक्नोलोजी एरा, कम्प्युटर एरा हो यो अहिलेको युग भनेको चाहिँ। त्यस कारण चाहिँ यस्तो युगमा हामीले अब नर्मल टिचिङबाट मात्रै विद्यार्थीहरूको भविष्यलाई सुनिश्चित गर्न सकिँदैन। शिक्षक साथीहरूले के कुरामा ध्यान दिनु जरुरी छ भने हामी सबैले, म एज अ टिचर मैले पनि, हामी सबैले इन्क्लुडिङ भिसी साहबले पनि अब हामीले कन्स्ट्यान्ट लर्निङमा जोड दिनु जरुरी छ। हामीले लाइफ लङ लर्निङ हामीले गरेनौँ। जसले गरिराख्नु भएको छ उहाँहरू सबैलाई म चाहिँ मेरो आभार प्रकट गर्न चाहन्छु। जसले गर्न बाँकी छ, आई वुड लाइक टु रिक्वेस्ट अल द प्रोफेसर्स एन्ड टिचर्स एन्ड अल द एकाडेमिक फ्याकल्टी मेम्बर्स to have their vision of the constant lifelong learning. And what is happening contemporarily, what is happening with regard to your discipline, not only your discipline, what is happening across the society, समाजमा के भइरहेछ, विश्वमा के भइरहेछ भन्ने विषयमा हामीले अनवरत रूपमा अध्ययन गरेनौँ र हामीले त्यो विषयमा हामीले अनुसन्धान गर्नौँ भनेपछि हामी पछि पर्ने निश्चित रूपमा छ। र वास्तवमा हामीले यसरी अनवरत रूपमा अध्ययन गर्दै र हामीले अनुसन्धान गर्दै गरेका कुराहरूलाई हामीले विद्यार्थीसँग इन्टरेक्सन गरेर उनीहरूसँग सेयरिङ गर्न सकेनौँ भनेदेखि चाहिँ हाम्रा विद्यार्थीले पाउनु पनि क्वालिटी एजुकेसन पाउनबाट उनीहरू वञ्चित हुनेछन्। त्यस कारण म सम्पूर्ण आम शिक्षक प्राध्यापक साथी सरहरूमा चाहिँ म अनुरोध गर्न चाहन्छु, we have to think and rethink about reconstructing our learning environment, reconstructing the career development system of the student, and reconstructing our own career as well. मैले आफ्नो गोल लाइफ लङ लर्निङ गराइने भनेदेखि चाहिँ आई विल बी अब्सोल्युट भनेको म आउट अफ फेसन हुन जान्छु। म चाहिँ समाजबाट बहिष्कृत हुन सक्दछु। मैले समाज भइरहेको कुरालाई अपडेट गर्न सकिनँ भनेदेखि चाहिँ त्यस कारण चाहिँ म हरेक टाइम अपडेट हुनु जरुरी छ। म जरुरी छ यहाँ सबै हुनु जरुरी छ। त्यस कारण चाहिँ त्यसले गर्दा हाम्रो स्टुडेन्टहरूले टाइमली तपाईँको एजुकेसन पाउन सक्छन्। त्यसैले स्टुडेन्टको पहिलो अपेक्षा भनेको चाहिँ प्रोफेसरहरू सुड बी अपडेटेड
they should be sincere, they should be punctual, they should be student focused. Not only student focused, they should be focused towards themselves, their career as well. म यही कुरा गर्न चाहेँ। स्टुडेन्टको एक्सपेक्टेसन एउटा यो हो। अर्को स्टुडेन्टको एक्सपेक्टेसन भनेको चाहिँ फिजिकल इन्फ्रास्ट्रक्चर कुराहरू छ। उनीहरू बस्ने क्लासरुम कुरा मैले गरिसकेका छु। यसमा अब ओभरनाइटमा त चमत्कार हुनेवाला छैन। हामी विश्वविद्यालयको उपलब्ध साधन स्रोतका आधारमा के गर्न सकिन्छ, गर्न सकिने कुराहरू गर्दै जाउँला। र अझै अलिकति अहोरात हामी मिहिनेत गर्दै गयौँ भनेदेखि हाम्रा क्लासरुमहरूलाई पनि हामीले सकेसम्म छिटोभन्दा छिटो हामी फिजिकल प्रेजेन्स हुने बेलामा चाहिँ हाम्रा क्लासरुमहरूलाई ड्रास्टिक रूपमा चेन्ज गर्न मैले आवश्यक ठानेको छु। यो कुरा हुनेछ र विद्यार्थीको अपेक्षा यो पनि छ। र हाइजिन, सेनिटेसन र प्योर ड्रिङ्किङ वाटर देखि लिएर टोयलेटका कुराहरू अनि यो हाम्रो लाइब्रेरी कुराहरू मैले चाहिँ अब धेरै युनिभर्सिटी घुम्ने पनि मौका पाएको छु। मैले चाहिँ अब यो चाहिँ मैले प्राउड फिल गरेर भनेको छैन, किन मैले भएको कुरा यहाँलाई मैले सेयर गर्न चाहन्छु। आई हेभ एटेन्डेड मेनी युनिभर्सिटी एक्रस द वर्ल्ड। मैले स्विजरल्यान्डमा एक्चुअली चाहिँ यो वर्ल्ड कन्फरेन्स भइरहेको थियो। युनिभर्सिटी डी स्विजरामा चाहिँ कन्फरेन्स भएको थियो। म त्यतिखेर त्यो युनिभर्सिटीमा भिजिट गर्ने मौका पाएको थिएँ स्विजरल्यान्डमा चाहिँ। अब त्यतिखेर चाहिँ हार्वर्डका प्रोफेसरहरू, अक्सफोर्डका प्रोफेसर आउनु भएको थियो, संसारभरि प्रोफेसर आउनु भएको थियो। म काश्मीर युनिभर्सिटीलाई रिप्रेजेन्ट गरेको थिएँ। अब त्यो एउटा इन्भाइरोमेन्टमा चाहिँ मैले क्लासको उहाँको त्यो युनिभर्सिटीको क्लासरुम पनि हेरेँ। त्यतिखेर चाहिँ विद्यार्थीको टिचिङ लर्निङ इन्भाइरोमेन्ट हेरेँ अनि हाउ द प्रोफेसर आर टिचिङ टु द स्टुडेन्ट एन्ड वाट आर द इन्टरेक्सन सिस्टम एक्रस द स्टुडेन्ट, त्यो पनि मैले हेरेँ। त्यस कारण मैले कम्पेयर गर्न खोजिरहेको छैन। स्टुडेन्टको एक्सपेक्टेसन भनेको एटलिस्ट हामीलाई त्यो लेभलको नभए तापनि हामीलाई चाहिँ त्यो भनेको चाहिँ स्टुडेन्ट आर कम्प्लिटली इम्पावर्ड थ्रु द इम्पावर्ड प्रोफेसर्स र इन्फ्रास्ट्रक्चर पनि वर्ल्ड क्लास मैले देखिरहेको थिएँ। त्यस कारण चाहिँ अब हामीले चाहिँ कमसेकम त्यो वर्ल्ड क्लास दिन नसके पनि आवर ड्रिम एन्ड फोकस मेबी विदिन द अपकमिङ 20 years अफ टाइम वी सुड ड्रिम अन दिस डिरेक्सन टु दिस डिरेक्सन्स भन्ने कुरा म भन्न चाहन्छु। र यो पनि एउटा स्टुडेन्टको एउटा एक्सपेक्टेसन हो। र अब प्रोफेसरको एक्सपेक्टेसन मैले अनुमान गरिरहेको छु, किन म पनि अब धेरै वर्षसम्म मैले पनि टिचिङ सेक्टरमा लागेको करिब 25 वर्ष भयो। मैले 2052 सालदेखि वीरेन्द्र बम्बी क्याम्पसमा एज अ एसिस्टेन्ट लेक्चररको रूपमा काम सुरु गरेँ र 25 वर्ष भयो मैले विश्वविद्यालय पढाउन थालेको चाहिँ। र यो 25 वर्षको अब युनिभर्सिटी टिचिङको अनुभवमा मैले भेराइटिज अफ युनिभर्सिटीहरू, काश्मीर युनिभर्सिटी के अरे त्रिभुवन युनिभर्सिटी, अब अहिले मध्य पश्चिमाञ्चल युनिभर्सिटीसँग इन्ट्रेक्सन गर्ने मौका पाइरहेको छु। 10 वर्ष काश्मीर युनिभर्सिटीमा पनि अब यो इन्ट्रेक्सन गर्ने मौका पाएँ। प्रोफेसरहरूको एक्सपेक्टेसन हाम्रो युनिभर्सिटीमा के छ भनेदेखि चाहिँ दे वान्ट रिसर्च एन्ड डेभलपमेन्ट, दे वान्ट द करियर डेभलपमेन्ट एन्ड दे वान्ट द रिकग्निसन एन्ड दे वान्ट द मिन्स एक्सपिरियन्स अफ देयर फ्युचर ग्रोथ एन्ड डेभलपमेन्ट। यो कुरा चाहन्छन् हाम्रो साथीहरू। यो दिशामा पनि अब युनिभर्सिटीले उपयुक्त नियमहरू तर्जुमा गर्दै हामीसँग भएका नियमहरूलाई पनि हामी बेस गर्दै हाम्रा प्रोफेसरहरूलाई इम्पावर गर्ने कुरामा युनिभर्सिटीले चाहिँ ध्यान दिनुपर्छ र दिनेछ भन्ने मैले यसमा चाहिँ मेरो कुरा राख्न चाहेँ। अब त्यसै गरेर हाम्रा कर्मचारी साथीहरूको एक्सपेक्टेसन के छ त भन्दाखेरि चाहिँ उहाँहरू पनि फ्री इन्भाइरोमेन्टमा काम गर्न चाहनुहुन्छ। दे वान्ट द फ्री इन्भाइरोमेन्ट र इन्फ्रास्ट्रक्चरले वेल इक्विप भएको इन्फ्रास्ट्रक्चर, रेस्पेक्ट, लभको इन्भाइरोमेन्टमा काम गर्न चाहनुहुन्छ। आई अन्डरस्ट्यान्ड देयर एक्सपेक्टेसन एन्ड वी विल डु एज पर योर एक्सपेक्टेसन। वी लभ योर ट्रु प्रोफेसनल टास्क। हामीले तपाईँको अत्यन्त प्रोफेसनल टास्कलाई हामीले सम्मान गर्छौँ। वी रेस्पेक्ट एन्ड वी लभ एन्ड वी सिन्सियरली रिकग्नाइज योर प्रोफेसनल मिन्स पर्फर्मेन्स भन्न चाहेँ म। यति मात्र नभएर हाम्रो स्टेक होल्डरको पनि एक्सपेक्टेसन छ भनेको हाम्रो चाहिँ विभिन्न समाज, हाम्रो स्थानीय सरकार, हाम्रा विभिन्न अरू निजी क्याम्पसहरू, विभिन्न निकायहरू, हाम्रो स्कुलहरू, सरकारी स्कुलहरूदेखि लिएर विभिन्न निकायहरू र हाम्रो सोसाइटीले पनि विश्वविद्यालय ठुलो एक्सपेक्टेसन गरेको छ। हामीले कति पुरा गर्न सकेनौँ त्यो हामीले मूल्याङ्कन गर्ने कुरा हो। अब त्यो एक्सपेक्टेसनलाई पनि अब युनिभर्सिटीले चाहिँ फुलफिल गर्न जरुरी मैले देखिरहेको छु। अब त्यसै गरेर अर्को कुरा छ यो चाहिँ गुड गभर्नेन्सको कुरा पनि छ। सुशासनको कुरामा चाहिँ युनिभर्सिटीले हामीले सुशासन अब कति गरिरहेछौँ र अब अहिले के भइरहेछ भन्ने कुरा हामी अब देखि पनि रहेछौँ, हामी भोगिरहेछौँ। अबको गुड गभर्नेन्स भनेको जिरो टोलरेन्समा हुनु जरुरी छ भनेको चाहिँ रिगार्ड टु फाइनेन्सियल गुड गभर्नेन्स र एडमिनिस्ट्रेटिभ गुड गभर्नेन्स द्याट सुड बी जिरो टोलरेन्स। हाम्रा कर्मचारी साथीहरू प्रोफेसनल्ली कम्पिटेन्ट हुनु जरुरी छ।
If you are not, then you have to train yourself. अब अहिलेको जमानामा तपाईँलाई ट्रेनिङ पनि त यु क्यान ट्रेन योर सेल्फ, किनभने एभ्री ट्रेनिङ मिन्स सिस्टम, एभ्री ट्रेनिङ मेटेरियल आर एभाइलेबल अनलाइन, हामी त्यो व्यवस्था पनि गरौँला। त्यसैले तपाईँहरू ट्रेन हुनु पर्यो। When you are trained and confident and competent, then your means confidence will reflect on the performance of the university. त्यस कारण चाहिँ म यही कुरा रिक्वेस्ट गर्न चाहेँ हाम्रो आम कर्मचारी साथीहरूमा र आम प्राध्यापक साथीहरू पनि। र अलिकति कुरा म रिसर्च एन्ड इनोभेसन कुरामा चाहिँ कुरा राख्न चाहेँ। हामीले रिसर्च गरि पनि राखेका छौँ। हाम्रो युनिभर्सिटीमा पनि रिसर्च एन्ड म्यानेजमेन्ट सेल छ। हरेक फ्याकल्टीहरूमा पनि रिसर्च सेन्टर, हाम्रो आफ्नो रिसर्च सेन्टर पनि छ। प्रोफेसर डाक्टर दीप राहुल सरले चाहिँ रिसर्च सेन्टरको चाहिँ लिडरसिप गरिराख्नु भएको छ। अब यो रिसर्च सेन्टरले प्यासिभ रूपमा बस्ने होइन, यसले चाहिँ आम प्रोफेसरहरूलाई चाहिँ एउटा चाहिँ डिरेक्सन दिनु जरुरी छ। वाट इज द स्ट्याटस अफ द वर्ल्ड रिसर्च? विश्वका युनिभर्सिटीहरू कतापट्टि टिल्टेड भइरहेछन्, कतापट्टि फर्किरहेछन्, हामी कहाँ छौँ, हामीलाई कस्तो रिसर्च आवश्यक छ? अब यो दिशामा चाहिँ हाम्रो रिसर्च सेन्टर लगायत हाम्रा सम्पूर्ण प्राध्यापक साथीहरूले पनि अब यो चाहिँ यो दिशामा चाहिँ ध्यान दिनुहुनेछ भन्ने मैले चाहिँ अपेक्षा गरिरहेको छु र रिक्वेस्ट पनि गर्न चाहन्छु। र इनोभेसन कुरा छ, हाम्रो रिसर्चबाट चाहिँ हामीले इनोभेसन गर्न सकिन्छ। इनोभेसन, वी हेभ टु इनोभेट इन एभ्री डाइमेन्सन, in our behavioral system, in our infrastructural system, in our every IT system, in our every system we have to innovate everything else. र हामीले के कुरामा इनोभेट गर्न सकिन्छ बिस्तारै इनोभेट गर्दै जाउँ र हाम्रो विद्यार्थीहरूलाई इनोभेसन, नयाँ नयाँ इनोभेसनहरूबाट चाहिँ उनीहरूलाई इम्पावर गर्दै जाउँ। यो गर्न सक्यो भनेदेखि विश्वविद्यालयले सर्टेन छोटो अवधिमा यसले चाहिँ केही न केही सर्टेन डिरेक्सन दिनेछ भन्ने मैले विश्वास गरिरहेको छु। र अरू कन्फरेन्स एन्ड सेमिनारहरू विश्वविद्यालयमा नियमित रूपमा जरुरी छ। मलाई सम्झना छ अहिले पनि हामीले एउटा चाहिँ इन्टरनेसनल सेमिनार कन्फरेन्स गर्न सक्षम भएका थियौँ। करिब करिब यो 1.5 वर्ष अगाडि कुरा हो होइन। हाम्रै विश्वविद्यालय स्कुल अफ म्यानेजमेन्ट मुसुमले गरेको थियो। यस्तो सेम कन्फरेन्सहरू विश्वविद्यालयका अन्य फ्याकल्टीहरूमा पनि भइरहेको छ। यस्ता कन्फरेन्सहरू, वर्ल्ड क्लास कन्फरेन्सहरू, नेसनल इन्टरनेसनल सेमिनारहरू हामीले फ्रिक्वेन्टली गरिराख्नु जरुरी छ। हाम्रो प्रोफेसर सरहरू, विद्यार्थीहरूलाई हामीले फ्रिक्वेन्टली, हाम्रो कर्मचारीहरूलाई यस्ता सेमिनार वर्कसपहरूमा हामीले फ्रिक्वेन्टली प्रमोट गर्न जरुरी छ भन्ने कुरा म यहाँ राख्न चाहेँ। र अर्को इम्पावरमेन्टको कुराहरू, स्टुडेन्ट इम्पावरमेन्टको कुराहरू, प्राध्यापक इम्पावरमेन्टको कुराहरू, शिक्षक इम्पावरमेन्टको कुराहरूलाई पनि हामीले निरन्तर रूपमा जोड दिनु जरुरी छ। हाम्रो प्रायोरिटीमा यो पर्न आवश्यक छ। कसरी इम्पावरमेन्ट गर्ने भन्ने कुरा विश्वविद्यालयले आफ्नो योजना बनाएर अगाडि बढ्नेछ भन्ने म यहाँलाई भन्न चाहेँ। त्यसै गरी जिरो टोलरेन्स टु करप्सन्स। विश्वविद्यालय अब हामीले सुनिरहेछौँ, अब यो चाहिँ अख्तियारको केन्द्रबिन्दु बन्न भयो भने विश्वविद्यालय चाहिँ जतिखेर पनि विश्वविद्यालय अख्तियारकै तपाईँको चाहिँ तारो बनिराख्नु पर्ने। हामी विश्वविद्यालयका प्राध्यापकहरू, अरूलाई मार्गदर्शन गर्ने प्राध्यापकहरू, संसारलाई उज्यालो देखाउने हामी चाहिँ प्राध्यापक साथीहरू, हाम्रो विद्यार्थी र प्राध्यापकलाई एसिस्ट गर्ने हाम्रो कर्मचारी साथीहरूमा त्यो हाई लेभल अफ इथिक्स, मोरल हुनु जरुरी छ। हामीले कहाँ कमजोरी गऱ्यौँ, वी हेभ टु लर्न फ्रम आवर मिस्टेक। मिस्टेक हुँदैन भन्ने कुरा होइन, वी क्यान कमिट मिस्टेक, तर इन्टेन्सन मिस्टेक गर्न भएन। वी क्यान कमिट द मिस्टेक, अनि मिस्टेक गर्दै लड्दै पछाडि उठ्दै गर्ने कुरा हो। म यसमा फेरि एउटा चाहिँ जोड्न चाहेँ। यसमा चाहिँ मिस्टेक गर्दै उठ्नुपर्छ। वी हेभ टु कमिट द मिस्टेक एन्ड वी हेभ टु राइज अप। यहाँ मोहम्मद अलीको म सानो उदाहरण दिन चाहेँ। He says that when he get the punch in his face, उनी चाहिँ एउटा चाहिँ के अरे यो चाहिँ रेस्लर खेलाडी हुन्, रेस्लिङ खेलाडी हुन्, वर्ल्ड क्लास खेलाडी। When he get the punch from his opponent and he fall down on the land and he again rise up. Again how he rise up is, I am the champion, I am the winner. उनी पल्टिन्छन्, म च्याम्पियन र म विनर हुँ भनेर फेरि उठ्छन्, फेरि अपोनेन्टले फेरि मुक्का हान्छ, फेरि पल्टिन्छन्। He did in this series of way and he really ultimately win at the end. भने जस्तो यो चाहिँ यो नमुना चाहिँ हरेक सेक्टरमा लागु हुन्छ। त्यसकारण चाहिँ हामीले चाहिँ मिस्टेक गर्न मैले चाहिँ गर्नु हुँदैन भनेको छैन, तर इन्टेन्सनल मिस्टेक गर्नु भएन। हामीले चाहिँ जानी कसैलाई फसाउने हिसाबले, आफै फस्ने हिसाबले, विश्वविद्यालयको इमेज र क्रेडिबिलिटीलाई चाहिँ तपाईँको चाहिँ अब न्यारो डाउन गर्ने हिसाबले हामीले चाहिँ जानी गऱ्यौँ र
र कसैलाई उक्साहट गर्ने कुरा गर्यो भनेदेखि चाहिँ वास्तवमा चाहिँ यो चाहिँ क्षमी हुने छैन। म एक कुरा भन्न चाहन्छु, यो कुरा चाहिँ अख्तियारको पनि नजरमा परिरहेको छ र अझै पनि हामीले यस्ता गल्तीहरू गर्दै गयौँ भने यस्ता कुरा फेरि पनि पर्नेछन्। यो कुरामा हामी सबै अवेर हुँदै अबको विश्वविद्यालय जिरो टलरेन्स इन करप्सन मा चाहिँ हामी अब गर्न चाहन्छु र हामी यो होस् भन्ने म चाहिँ सबैमा अनुरोध गर्न चाहन्छु। र हाम्रो युनिभर्सिटीमा अब अख्तियारको कुरा, भ्रष्टाचारको कुरा, अब अनियमितताको कुराले चाहिँ हाम्रा कर्मचारी, प्राध्यापक, पदाधिकारी जीवहरू चाहिँ के अरे तारिक बोक्नुपर्ने चाहिँ यो समयको अन्त्य होस् र अन्त्य हुनेछ भन्ने मैले एक कुरा अपेक्षा गर्न चाहन्छु। र इमेज, प्रेस्टिज र क्रेडिबिलिटी कुरा मैले अघि पनि उठाएको थिएँ। हाम्रो इमेज, क्रेडिबिलिटी र प्रेस्टिजको कुराहरू छ। युनिभर्सिटी भनेको चाहिँ सोसाइटीको सबभन्दा हाइएस्ट इन्स्टिट्युसन हो। नेपालमा पो यसको हामीले चाहिँ भ्यालु गर्न सकेका छैनौँ। वी आर नट गेटिङ रियली अनर फ्रम द नेबल सोसाइटी। गर्नुभएको छ, सिक्दै हुनुहुन्छ, सोसाइटी पनि सिक्दैछ। सोसाइटी भनेकै हाम्रो रिफ्लेक्सन हो। वाट वी टिच फ्रम द युनिभर्सिटी द्याट रिफ्लेक्ट इन द सोसाइटी, देयर माइन्ड, त्यो पनि हामीले अनरसिप लिनु जरुरी छ। किन रेस्पेक्ट पाइरहेको छैनौँ भने हामी रेस्पेक्ट गरिरहेको छैनौँ। हामी रेस्पेक्टफुल तरिकाले हाम्रो ग्रेजुएट प्रोडक्सन गर्न सकिरहेको छैनौँ। सो द्याट वी आर नट गेटिङ रेस्पेक्ट। अब हाम्रो युनिभर्सिटी भनेको चाहिँ ओभरअल अब यो चाहिँ इन्स्टिट्युसनहरूमा चाहिँ युनिभर्सिटी सुड बी द टप मोस्ट इन्स्टिट्युसन। युनिभर्सिटीका प्रोफेसरको रिकग्निसन वर्ल्ड वाइड रूपमै, विश्वव्यापी रूपमा हेर्दाखेरि चाहिँ कुनै पनि निकायमा काम गर्ने, चाहे इन्स्टिट्युसनल लिडर हुन्, चाहे चाहिँ पोलिटिक्समा लागेका लिडरहरू हुन्, चाहे जुनसुकै सेक्टरमा लागेका लिडरहरू भन्दा हाई मोरलका साथ माथिल्लो श्रेणीमा रहेर उहाँहरूको मोरल वर्ल्ड वाइड रूपमा चाहिँ प्रोफेसरको त्यो दर्जा छ। अब हाम्रो युनिभर्सिटीमा पनि त्यो खालको इन्भाइरोमेन्ट ल्याउनु जरुरी छ। हाम्रा प्रोफेसरहरूले गर्वका साथ आई एम द प्रोफेसर अफ मिडवेस्टर्न युनिभर्सिटी भनेर चाहिँ गर्वका साथ हिँड्ने दिन हामीले चाहिँ वास्तवमा चाहिँ वी हेभ टु क्रिएट एन्ड कन्स्ट्रक्ट दिस काइन्ड अफ डेज भेरी सुन। र हाम्रा कर्मचारी साथीहरू पनि त्यो गर्वको महसुस गर्न जरुरी छ। त्यसको लागि वी निड द टिमवर्क, कन्स्ट्यान्ट सपोर्ट, इन्सपिरेसन, लभ एन्ड कम्प्यासन। यी कुरा हामीलाई जरुरी छ। म यही कुरा गर्न चाहेँ। र अर्को कुरा छ, यो सोसाइटी अहिले होपलेस भइरहेछ। मैले देखिरहेको छु सोसाइटी इज बिकमिङ होपलेस थ्रु इन मेनी मोर डाइमेन्सनमा होपलेस भइरहेछ। मैले सेल्फ स्टडी गर्ने गरिरहेको छु। म प्रायः चाहिँ म मोर्निङ वाकमा हिँड्ने गर्छु, म खोलामा हिँड्ने गर्छु, मैले गाउँमा हिँड्ने गर्छु। I have seen the hopeless child everywhere in every society, every nook and corner of the society. Hopeless childhood छन्, कुनै होपकै संख्या छैन उनीहरूको चाहिँ त्यसमा चाहिँ. And that reflect the family members, and that reflect our graduates. हाम्रा ग्रेजुएटहरु, हाम्रो स्टुडेन्टहरु पनि त्यही रिफ्लेक्ट भइरहेछ. त्यो किन भइरहेछ भन्दाखेरि चाहिँ they are not getting any opportunity. They are not getting any kind of respect. They are not getting any kind of minimum conditions that is required to live a respectful life of human being. त्यो कुरा पाइरहेको छैनन्. त्यसकारण चाहिँ त्यो पनि छैन. एकातिर अर्कोतिर फाइनेन्शियली some society are very weak. र त्यस्तो सोसाइटीलाई हाम्रो युनिभर्सिटीले पनि कहीँ न कहीँ हामीले चाहिँ अब यो युनिभर्सिटीले खालि एकाडेमिक काम के अरे एकाडेमिक यो ग्रेजुएट मात्रै प्रोसेस गर्ने होइन कि यसले फाइनेन्शियली पनि सोसाइटीलाई केही न केही डिसिसन दिनु जरुरी छ. यसले गभर्मेन्टलाई एसिस्ट गर्न जरुरी छ. र यो चाहिँ युनिभर्सिटी भनेको गभर्मेन्ट हो. र वास्तवमा चाहिँ the central government and the provincial government is reflected through the university, and university should reflect the government. And the government should come and go to every classroom. Government should go to every home and every corner of the society through the university, through the teachers and through the professors and through the our staffs. यसरी युनिभर्सिटी यसरी गभर्नमेन्ट चाहिँ क्लासमा छिर्नु पर्छ, युनिभर्सिटी माथि छिर्नु पर्छ. र युनिभर्सिटी भनेको आफैमा गभर्नमेन्ट हो. र म यही कुरा गर्न चाहेँ. र यसरी चाहिँ हामी we can create the hope across the hopeless society, and we can create the higher expectation across the society. र अर्को कुरा मैले भन्न चाहन्छु, मेजरेबल कसरी हामी चाहिँ होप क्रिएट गर्न सक्छौँ. we have to create the measurable outcome. मेजरेबल आउटकम प्रदर्शन गर्नु पर्यो. हामीले चाहिँ हाम्रो आउटकमहरु मेजरेबल. हामी यदि ग्रेजुएट निकाल्यौँ त भइरहेछौँ. कस्तो ग्रेजुएट निकाल्यौँ? वेदर आवर स्टुडेन्ट आर लाइबिलिटी अर एसेट. हामीले लाइबिलिटी प्रदर्शन गरिरहेछौँ कि एसेट प्रदर्शन गरिरहेछौँ. If our graduate
are really means confident, champion, capable, and qualified, skillful to transform their hope and dream into reality, that is the asset. They are the assets. If not, they are liability to the society, they are liability to their homes. उनीहरू दायित्व हुन जान्छन्, उनीहरू चाहिँ ठुलो भार हुन जान्छन्। त्यसकारण चाहिँ सोसाइटीको भार हुनु भएन। हाम्रो विद्यार्थीहरू घरको भार हुनु भएन, हाम्रो विद्यार्थीहरू हाम्रो इन्स्टिट्युसनको भार हुनु भएन। दे शुड बी द एसेट। मैले सम्पत्ति हुनु जरुरी छ। दे शुड गेट द रेस्पेक्टफुल पोजिसन इन द सोसाइटी। त्यसको लागि युनिभर्सिटीले मेजरेबल कङ्क्रिट वेमा चाहिँ वास्तवमा चाहिँ यो काम गर्न जरुरी छ। र त्यो कसरी गर्न सकिन्छ भनेदेखि चाहिँ त्यो टिम वर्कबाट सम्भव छ। Unless and until we have the world-class infrastructure, unless and until we have the 24-hour open library, unless and until we have the 24-hour dedicated professors and dedicated staff members, we could not do anything else. हाम्रो नाटक मात्र जान्छ। त्यसैले हामी सिन्सियरली यो तपाईको जिम्मा, तपाईको लाइफ कति छ र? तपाईले मेरो लाइफ भनेको चाहिँ it is rarely, we are the rare moment. Our life is rarely chance in this earth. हामी चान्सले आइरहेछ पृथ्वीमा, समयले आउने कुरा हो। समयले पृथ्वीमा हाम्रो जन्म भएको छ। तपाईले कतिले 40% लाइफ बिताइसक्नु भएको छ, कति 30% बिताउनु भयो, कति 50 बिताउनु, कति 60 बिताउनु भयो, कति 70 बिताउनु भएको छ। तपाईको रेस्ट अफ द लाइफ अब चाहिँ तपाईले चाहिँ हामी सबैले चाहिँ युनिभर्सिटी एजुकेसन सोसाइटीको इम्पावरमेन्टमा लागौँ। यही कुरा म अनुरोध गर्न चाहन्छु। र अलिकति म चाहिँ थोरै अच्छा हामी को त who we are साइन्सले कुरा गर्छ we are the atoms, we are the collection of billions of atoms. एटमहरु कलेक्सन हो हामी भनेको चाहिँ। वास्तवमा मानिस एउटा चाहिँ होप ड्रिम लिएर आएको तपाईको फिजिकल के रे बडी भएको एउटा चाहिँ के रे कन्सियस अवेयर or awakened alert human being हो। And we all have some dream and vision, and we all have some direction and goal. र हामी जोसँग ड्रिम छैन, भिजन छैन, गोल छैन, डिरेक्सन छैन, we are unable to feel the life in true sense. त्यसैले we are the spiritual being having the physical awareness, physical body. हामी spiritual means being हौ, हामी के रे यो चाहिँ आध्यात्मिक being हौ, जो हामी चाहिँ फिजिकल बडी लिएर आइरहेका छौं। त्यसैले चाहिँ हाम्रो सम्भावना भनेको चाहिँ we can do plenty of things if we do sincerely, honestly everything else. We can achieve unimaginable things in our life. अहिले मैले भने जति जोड्न चाहिँ हाम्रो लाइफ छोटो छ। यो छोटो जीवनमा हामीले स्वयंलाई चिन्ने अवसर अब कति हामी धेरैले चिनिरहेका छौं, चिन्ने प्रक्रियामा छौं, कतिले चिन्ने अवसर पनि पाउनु भएको छैन। But we have to know the self. हामी आफूलाई चिन्ने अवसर प्रदान गरौँ। अनि हामी once we know and understand the self, then only I can understand you. मैले आफूलाई नबुझिकन मैले तपाईलाई कसरी चिन्न सक्छु? So that I have to understand myself first, then only I can understand you, then only I can understand your problem. So I have to understand my problem. I have to understand my dream, hope, aspirations. अनि यसको आधारमा I have to empower myself. जब मैले आफूलाई empower गर्न सक्दिन, म तपाईलाई कसरी empower गर्न सक्छु? त्यसैले तपाईहरु यहाँ सबैले पहिले आफूलाई empower गर्नुस्। म यही कुरा रिक्वेस्ट गर्न चाहन्छु, empower through inner core of your heart, from the bottom of your heart and mind, empower in many more dimensions. धेरै dimension empower गरौँ, through the constant learning, through meditation, through prayer, through your well balanced diet and well regulated lifestyle, well disciplined lifestyle बाट आफूलाई चाहिँ चिन्ने काम गरौँ र अनि आफूलाई empower गरौँ र अहिलेको यो चाहिँ कोभिडको पिरियडमा, पेन्डेमिकको पिरियडमा आफूलाई बचाउने काम गरौँ। आफूलाई बचाउनुस्, तपाई आफूलाई बचाएपछि मात्रै अरूलाई तपाई परिवारलाई बचाउन सक्नुहुन्छ र समाजलाई बचाउन सक्नुहुन्छ र राष्ट्रलाई बचाउन सक्नुहुन्छ र मानव जाति बचाउन सक्नुहुन्छ। Otherwise it is very hard to save the world. त्यसैले मैले भन्न चाहे सबै सिन्सियर हुनु पर्यो। समय क्रिटिकल छ। यो प्रिसियस लाइफ छ। यो प्रिसियस लाइफमा चाहिँ लाइफ सबैको लाइफलाई बचाउँदै जतिको जीवन गयो
उहाँहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, दुःखपूर्ण तरिकाले भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। हाम्रै क्याम्पससिप बर्लिया क्याम्पससिप विनोद अग्रवालज्यूले पनि आफ्नो चाहिँ शरीर त्याग गर्नुपर्ने अवस्था आयो कोरोनाकै पोजिटिभ भएको कारणले। हाम्रो अत्यन्तै के अरे योग्य क्वालिफाइड डाक्टर हाम्रो हरि सापकोटाज्यूले पनि आफ्नो चाहिँ जीवन गुमाउनु भयो। यसरी हाम्रा चाहिँ यो मैले कन्सटेन्टली हाम्रो फिगरलाई कुरा गरेर यस्ता हजार व्यक्तित्वहरूले वर्ल्ड वाइडमा चाहिँ लाखौँ व्यक्तिले ज्यान गुमाइराख्नु भएको छ। त्यस कारण यो अवस्थामा चाहिँ आफूलाई सजग र सतर्क बनाएर चाहिँ वेल रेगुलेटेड र वेल डिसिप्लिन अवस्थामा हामी बसौँ र आफूलाई चिनौँ। यही कुरा म चाहिँ यहाँहरूलाई गर्न चाहेँ र वाट वी क्यान डु टु एचिभ द ड्रिम भन्ने कुरा थोरै म अलिकति कुरा गर्न चाहेँ। हेर्नुहोस् अब यो चाहिँ हामीले धेरै कुरा गर्न सकिन्छ। म अलिकति पृथ्वीको कुरा गर्न चाहेँ। पृथ्वीको हाम्रो उत्पत्ति चाहिँ 4 बिलियन इयर अगाडि चाहिँ भयो, बिग ब्याङबाट भयो भन्ने कुरा साइन्सले भनिरहेको छ। पृथ्वी जस्ता चाहिँ देयर आर बिलियन्स अफ मिन्स के अरे यो ग्रहहरू छन् यो चाहिँ हाम्रो मिल्की वे ग्यालेक्सीमा होइन। सौर्यमण्डलमा पनि केही ग्रहहरू छन्। त्यो मध्ये एउटा पृथ्वी चाहिँ अत्यन्तै के अरे मानव जातिको लागि बस्ने योग्य ग्रह हो। र यो मिल्की के सौर्यमण्डलमा मात्रै होइन कि सोलर सिस्टम मात्रै होइन कि यो मिल्की वे ग्यालेक्सीमा यस्ता चाहिँ बिलियन्स अफ हाम्रा पृथ्वी जस्ता चाहिँ के अरे ग्रह र ताराहरू छन्। र ती बिलियन्स अफ स्टारहरू मध्ये नभएर हाम्रा जस्ता प्लानेटहरू मध्ये पृथ्वी आवर अर्थ इज द बेस्ट प्लेस फर द ह्युमन बिङ। हामीले स्वर्ग मरेपछि खोज्ने होइन, वी आर फिलिङ द मिन्स हेभन इन आवर मिन्स लिभिङ लाइफ। हामीले फिल गरिरहेको छौँ, हामी फिल गर्न जरुरी छ। यो वास्तवमा चाहिँ नट ओन्ली मिल्की वे ग्यालेक्सी, अर्को पनि ग्यालेक्सी छ त्यहाँ चाहिँ तपाईँ एन्ड्रोमिडा ग्यालेक्सी छ। त्यो एन्ड्रोमिडा ग्यालेक्सी हाम्रो चाहिँ पृथ्वीले सोलर सिस्टमको चाहिँ के अरे तपाईँको साइकलमा चाहिँ घुमिरहेछ। अनि सोलर सिस्टम मिल्की वे ग्यालेक्सीमा चाहिँ घुमिरहेछ। अनि मिल्की वे ग्यालेक्सी यो स्पेसमा विस्तार भइरहेछ, एक्सप्यान्ड भइरहेछ र चाहिँ इट इज मुभिङ टुवर्ड्स द डिरेक्सन टु दि मिन्स अदर ग्यालेक्सी, एन्ड्रोमिडा ग्यालेक्सी होइन। यसरी ग्यालेक्सीहरू पनि धेरै यस्ता बिलियन्स अफ ग्यालेक्सी आर देयर। र त्यो मध्ये आवर अर्थ प्लानेट इज द बेस्ट प्लानेट फर द ह्युमन बिङ, ह्युमन काइन्ड। यो कसरी पत्ता लाग्यो भनेदेखि चाहिँ आजभन्दा 40 वर्ष अगाडि नासाले भोयेजर 1 र भोयेजर 2 पठायो स्टडी गर्न, तपाईँको चाहिँ अन्तरिक्षमा पठायो। त्यसले तपाईँको स्टडी गर्दै अहिलेसम्म पिक्चर पाइरहेको छ। मैले पनि हेरेर स्टडी गरिरहेको छु। आइ एम क्वाइट इन्ट्रेस्टेड इन साइन्स एन्ड टेक्नोलोजी। अहिले चाहिँ पृथ्वी जस्तो गुड प्लानेट यो बिलियन्स अफ तपाईँको प्लानेटमा चाहिँ कहीँ पनि छैन। हामी यस्तो बेस्ट ब्युटिफुल तपाईँको प्लानेटमा छौँ। र त्यो मध्ये पनि हाम्रो चाहिँ यो नेपाल अझै स्वर्गीय आनन्दमय ठाउँमा छ। अनि त्यो मध्ये पनि हाम्रो सुर्खेत अत्यन्तै ब्युटिफुल ठाउँमा हामीहरू छौँ। यस्तो तपाईँको बिलियन्स अफ तपाईँको चाहिँ के अरे प्लानेटहरूमा हाम्रो सुर्खेतले एउटा महत्त्वपूर्ण स्थान राख्दछ। र हाम्रो यो स्थान भनेको चाहिँ अलौकिक स्थान छ होइन। र यो हाम्रो नेपाल देश र यो पृथ्वीमा यस्ता महत्त्वपूर्ण ठाउँहरू छन्। त्यसैले हामी यही नै आनन्द महसुस गरौँ र अरूलाई आनन्द महसुस गराउँ। यो छोटो जीवनमा वी हेभ टु फिल द ग्रेटिफिकेसन्स, वी हेभ टु फिल द पिस एन्ड प्लेजर, एन्ड वी हेभ टु फिल द अनर एन्ड रेस्पेक्ट, एन्ड वी हेभ टु फिल द सेल्फ। आफूलाई चिन्ने मौका यो नगुमाउँ। वास्तवमा चाहिँ आफूलाई चिनौँ र बाँकी जीवनलाई धन्य बनाऊँ। र वी हेभ टु लिबरेट आवर्सेल्फ। हामी कोही यो लिबरेट गर्ने, हामीलाई मुक्ति दिने मान्छे यो संसारमा कोही छ भने हामी स्वयं नै। वी आर द वान हु क्यान लिबरेट द सेल्फ, हु क्यान इम्पावर सेल्फ। मलाई चाहेर पनि तपाईँले केही गर्न सक्नुहुने भएर छैन। अनलेस एन्ड अन्टिल आई एम प्रिपेयर्ड टु डु सो, यु ऑल क्यान नट डु एनिथिङ एल्स। त्यसै गरी तपाईँलाई पनि कसरी केही गर्नेवाला छैन। सो इट इज योर चोइस what kind of label, what kind of standard, what kind of quality you want to achieve, what kind of life you want to spend and live. यो तपाईँको चोइस हो। त्यसकारण डिसेन्ट लाइफ, क्वालिटी लाइफ र अत्यन्तै तपाईँको चाहिँ गर्वले युक्त लाइफ बाँच्ने प्रयास गरौँ र अरूलाई पनि यही कुरा सिकाउँ। र युनिभर्सिटी भनेका, संसारका युनिभर्सिटी भनेका यही कुरा सिकाउने कुरा हो। वास्तवमा चाहिँ यो हामीले फिजिकल करिकुलम बनायौँ, वेस्टर्न करिकुलम हामी धेरै लाइ गर्न आवश्यक छैन। अब हाम्रो करिकुलम समय सापेक्ष हुनु जरुरी छ। र यो लाइफलाई, ह्युमन बिङको लाइफलाई सरल आनन्दमय कसरी बनाउन सकिन्छ, हाउ द ह्युमन बिङ क्यान फिल द कम्प्लिट सेल्फ
पूर्णता कसरी उसले चाहिँ फिल गर्न सक्छ यस्तो दिशामा युनिभर्सिटीले आफ्नो करिकुलमहरूलाई ओरिएन्ट गर्ने प्रयास गरोस् र गर्नेछ भन्दै मलाई आज यतिका ठुलो अवसर दिनुभयो मलाई चाहिँ यतिका ठुलो चाहिँ यो हिस्टोरिकल मोमेन्टको मैले फिल गरिरहेको छु आई एम रियली प्राइड एन्ड प्राउड अफ अल दि युनिभर्सिटी प्रोफेसर्स युनिभर्सिटी रेजिडेन्ट faculty, authorities, society, and especially I am proud of my respected Honorable Vice Chancellor, Professor Dr. Nandabal Singh, who has opened the door for the open competition. I really feel myself too much means quite pleased to get this opportunity. You really create this kind of wonderful opportunity, Honorable Sir, Vice Chancellor Sir. And I would like to really appreciate the Prime Minister. म साँच्चै नै वास्तवमा हृदयदेखि नै कृतज्ञता ज्ञापन गर्न चाहन्छु हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूप्रति। उहाँले हाम्रो उपकुलपतिज्यूको यो चाहिँ के अरे अनबास सिलेक्सनलाई उहाँले प्रोफेसनल सिलेक्सनलाई कुनै कुरा नसोचिकन प्रोफेसनल तरिकाले एक्सेप्ट गरेर जसरी चाहिँ यो चाहिँ नेपालको इतिहासमा चाहिँ विभिन्न पत्र पत्रिका लेखिरहेको छन् मैले आफूले भनिरहेको छैन। नेपालको इतिहासमा मध्यपश्चिमाञ्चल विश्वविद्यालयले खुला प्रतिस्पर्धाबाट चाहिँ रजिस्ट्रारको के अरे जिम्मेवारी चाहिँ अब यो के अरे पाएको छ भन्ने कुरा चाहिँ वास्तवमा यो भएको छ। यो कुरालाई चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ एक्सेप्ट गरिदिनु भयो। आई रियली एप्रिसिएट युवर वास्तवमा चाहिँ स्पिरिट सम्माननीय प्रधानमन्त्रीज्यू। म यहाँलाई चाहिँ फेरि पुनः मेरो नमस्कार भन्न चाहन्छु र यहाँहरूको अब युनिभर्सिटी यहाँले माया गरिराख्नु भएको छ। यहाँहरूले युनिभर्सिटीलाई चाहिँ एउटा लेभलमा पुर्याउनु भएको छ। अझै प्राइम मिनिस्टरज्यूको अझै पनि र नेपाल सरकारको कर्णाली प्रदेशका मुख्यमन्त्रीज्यूको र कर्णाली प्रदेश सरकारको यहाँका विभिन्न नगरपालिका मेयर साहबहरूको नगर परिषदका सम्पूर्ण साथी सभासदज्यूहरूको देखि लिएर सम्पूर्ण निकायहरूको वास्तव विश्वविद्यालयलाई माया जरुरी छ, प्रेम जरुरी छ, सद्भाव जरुरी छ, सहकारी जरुरी छ। यहाँ सबैको स्पिरिटलाई चाहिँ टुगेदर वी आर हियर टु रेस्पेक्ट यु, to honor you, to really translate your dream into action. म यति कुरा गर्दै म यहाँलाई फेरि तपाईँको यो अवसरलाई धन्यवाद ज्ञापन गर्दै म फेरि धन्यवाद गर्दै म फेरि पनि यहाँ सबैलाई उठेर नमस्कार गर्न चाहे। धन्यवाद, नमस्कार आदरणीय उपकुलपतिज्यू। हार्दिक धन्यवाद रजिस्ट्रारज्यू। पुनः यहाँको सफल कार्यकालका लागि शुभेच्छा व्यक्त गर्दै अब हामी कार्यक्रमको लगभग अन्त्यतिर आइपुगेका छौँ र अबको क्रममा आजको यस नवनियुक्त रजिस्ट्रारज्यूको स्वागत तथा पदभार ग्रहण कार्यक्रममा आफ्नो महत्त्वपूर्ण भनाइसहित कार्यक्रम समापन गरिदिनु हुन यस कार्यक्रमका अध्यक्ष तथा उपकुलपति प्राध्यापक डाक्टर नन्दबहादुर सिंहज्यूलाई म हार्दिक अनुरोध गर्दछु र म यो कार्यक्रम सञ्चालक यहाँहरूबाट बिदा माग्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार। Okay, thank you. Thank you, Pancha. सुनिन्छ? सुनिरहेछ सर। Yes, sir. सबैलाई राम्रो छ। धेरै धेरै धन्यवाद। यस कार्यक्रममा उपस्थित सम्पूर्ण मेरा पदाधिकारीहरू, अनलाइनमा सुनिरहनु भएका कर्मचारी, विद्यार्थी, समुदाय, म समुदाय भन्न चाहन्छु, सिभिल सोसाइटी, सबैलाई मैले हार्दिक नमन गरेँ, नमस्कार गरेँ, स्वागत गरेँ। र म आजको यो मेजर कार्यक्रम भनेको हामीले प्राप्त गरेको नयाँ रजिस्ट्रार प्रोफेसर डाक्टर नारायण प्रसाद पौडेलको स्वागत र पदभार ग्रहणको कुरा थियो। अब हामीले यो गरिसक्यौँ फर्मली। उहाँको आफ्नो स्वागत वक्तव्य, आफ्नो चाहिनेमा पद ग्रहणको वक्तव्य पनि सुनिसक्नुभयो। मलाई आजबाट रिभएको छ। भन्दा त मसँग टिम थियो विश्वविद्यालयको, तर म एक हातको मात्रै थिएँ हिजोसम्म। आजबाट म दुई हात भएको छु। मेरा दुई हात पुरा भएको छन् र मेरो पखेटा अब मजासँग उड्न सक्छ भन्ने लाग्छ। किनभने समग्रतामा आज अहिले जुन कुरा तपाईँले सुन्नुभयो
त्यो समग्रतामा उहाँले भन्नुभएको कुराले एउटै कुराको संकेत गर्छ, अब विश्वविद्यालयमा नैतिकवान हुने होइन भने, इमेज बढाउने होइन भने, हामीले राम्रो काम गर्ने होइन भने, विद्यार्थीको लागि काम गर्ने होइन भने, कर्मचारी अनुष्ठानको पक्षमा लाग्ने भने, प्रदेश र होल मानव समूह गर्ने होइन भने हामी बाँच्नुको अर्थ छैन। मान्छेले चाहेर गल्ती गर्यो, इन्टेन्सनल गल्ती गर्नुहुन्न, नजानेर गल्ती गर्दा सुधार्नु पर्छ र त्यो सुधार्ने मौका दिन्छ। तर भ्रष्टाचारको जिरो टोलरेन्स र ट्रान्सपेरेन्सी, पारदर्शिता आजको आवश्यकता भन्ने जुन कुरा आयो, मलाई रिलिफ भएको छ। अब मेरो ड्रिम सेयर गर्ने रजिस्टर पाएको छु र समाजको चाहना र समाजको ड्रिमलाई हामी सँगै लिएर जान्छौँ। यो मेरो पहिलो कुरा हो र यही अर्थमा म फेरि पनि नयाँ रजिस्टरलाई मध्यपश्चिमाञ्चल विश्वविद्यालयको इतिहासमा त्योभन्दा अलि माथि गएर बोलियो भने नेपाली विश्वविद्यालयको इतिहासमा पहिलो पटक फ्री कम्पिटिसनबाट, खुल्ला प्रतिस्पर्धाबाट रजिस्ट्रार ल्याउन जुन सफल भएको छ मध्यपश्चिमाञ्चल विश्वविद्यालय, त्यसको अवसर, त्यसको अपर्च्युनिटी पाउने प्रायः डाक्टर नारायण प्रसाद पौडेललाई मैले हार्दिक बधाई दिन चाहन्छु र उहाँको कार्यकाल स्वाभाविक हिसाबले सफल हुन्छ। हामी टिममा काम गर्छौँ। अब म तपाईहरुको बीचमा 3-4 कुरा भन्न चाहन्छु। नम्बर 1, विश्वविद्यालय किन बन्छ? विश्वविद्यालयका दुईटा हुन्छन् पर्पस, only two purpose, establishing an university. संसारमा विश्वविद्यालय स्थापनाका दुईटा आधार हुन्छन्। यहाँ जनताहरुले, विद्यार्थी, मास मिडिया र धेरै जनताहरु अनलाइन भएकोले मैले अंग्रेजी कम प्रयोग गर्छु। आज म नेपालीमा बढी गर्न चाहन्छु किनभने जनताले मेरो भाषा बुझौन्, मेरो कम्युनिकेसन जनताले बुझौन् भन्ने मेरो चाहना छ। स्थापना गर्नका दुईटा कुरा हुन्छ। एउटा त विश्वविद्यालय इंग्लिशमा युनिभर्सिटी बन्छ, नेपालीमा विश्वविद्यालय बन्छ, त्यो विश्वव्यापी हुन्छ। त्यो विश्वव्यापी हुने भएकोले हाम्रो ज्ञान विश्वको लेभलको कुनै पनि विश्वविद्यालयमा तल हुनु र त्यसका लागि अघि रजिस्ट्रारले भनेका 5-10 वटा पोइन्ट जति छन् त्यही कुरा पूरा गर्नलाई हो भन्ने लाग्छ मलाई। नम्बर 1। नम्बर 2, त्यो विश्वविद्यालय त्यो देशको नेशनल नीड और रिजनल नीड, राष्ट्रिय आवश्यकता वा आवश्यकतालाई स्थापनाका मुख्य पर्पस भनेका दुईटा हुन्छ। एउटा ग्लोबल हुन्छ, विश्वव्यापी हुन्छ, अर्को त्यो देशको राष्ट्रिय महत्त्व वा त्यो देशको क्षेत्रीय महत्त्वलाई समाधान गर्ने खालको हुन्छ। त्यसकारणले कर्णालीमा इस्टाब्लिश वा कर्णालीमा स्थापित मध्यपश्चिम विश्वविद्यालय कर्णालीका जनताको नेपालको राष्ट्रिय उद्देश्य पूर्ति गर्ने चाहना एकतिर हुन्छ भने अर्कातिर हामीले उत्पादन गर्ने मान्छेहरू ग्लोबल लेभलको कम्पिटिसनमा जान हुन्छन्। हार्वर्डका स्टुडेन्टसँग कम्पिटिसन गर्ने, अक्सफोर्डका स्टुडेन्टसँग कम्पिटिसन गर्ने, क्याम्ब्रिजका स्टुडेन्ट कम्पिटिसन गर्ने हुन्छ। नेपाल एउटा विश्वविद्यालयको स्टुडेन्ट नेपाल नाम लगेर अर्को विश्वविद्यालयको कुनै विद्यार्थीसँग कम्पिटिसन गर्नु म भन्न नेपालका विश्वविद्यालयहरू धेरै पछाडी छन्। त्यो भन्नु आवश्यक छ। मैले संसारको जुन विश्वविद्यालयले पीएचडी गरेको छु, संसारका जुन विश्वविद्यालय मैले पढाएको छु, मलाई थाहा छ विश्वविद्यालयको र्याङ्किङ कति इम्पोर्टेन्ट छ भनेर। म त्यहाँ आउनुभन्दा पहिले 11,880 नम्बर र्याङ्किङ थियो मध्यपश्चिम विश्वविद्यालय। म त्यहाँ पुग्ने बेला 11,000 करिब 864 मा झर्यो। तर त्यो विश्वविद्यालय अहिले 11,777 विश्वविद्यालय 707 मा छ। कल्पना गर्नुहोस् त अब त्यो विश्वविद्यालयको स्थिति के हुन्छ होला। कि आज त्यो विश्वविद्यालय 11,000 बाट त्यसलाई कहिले ल्याउनुहुन्छ होला 5,000 मा। आज नेपालका अधिकांश विश्वविद्यालयहरू 4-5 हजार भन्दा माथि छन्। तर संसारका टप विश्वविद्यालयहरू नम्बर 1 मा छ, नम्बर 2, नम्बर 3, 10 टप विश्वविद्यालय छन्, 10-15 विश्वविद्यालय छन्, 10-50 वटा विश्वविद्यालय छन्, अनि 100 वटा टप विश्वविद्यालय छन्, 500 वटा टप विश्वविद्यालय छन्, 1000 वटा टप विश्वविद्यालय। अब हामी अहिले त्यो ठाउँमा आउने होला। त्यसको क्याटेगोरी समग्रतामा हामीले 5 वटा कुरा गर्यो, त्यो पुरा हुन्छ। नम्बर 1, त्यो विश्वविद्यालयको एकाडेमिक एक्सिलेन्सी हुनुपर्छ। एकाडेमिक एक्सिलेन्सी भनेको शैक्षिक समन्वयलाई बढाउनका लागि
10औँवटा चिज छन् मेरो इन्टिग्रेटेड भिजन पेपरमा, यहाँहरूको बिचमा मैले बार बार पेश गरेको छु। म त्यसरी त्यसको व्याख्या 1 बाइ 1 गर्दै जानेछु। दोस्रो कुरा, एकाडेमिक एक्सिलेन्सीभित्र सम्पूर्ण कुरा छ। विद्यार्थीले के गर्ने, प्रोफेसरले के गर्ने, कर्मचारीले के गर्ने, अनि कस्तो खालको कोर्स बनाउनदेखि लिएर धेरै कुराहरू त्यहाँ आउलान् र हामी रिसर्च ओरिएन्टेसनमा कसरी जाने भन्ने कुरा, R&D को कुरा गराउनु। दोस्रो कुरा, अब हामीले हाम्रो पढ्ने कोर्स स्टडीको चेन्ज गर्नुपर्छ। कोर्स स्टडी उही बनाएर हुँदैन, डिजाइन गर्नुपर्छ। रिस्ट्रक्चरले काम लाग्दैन, रिडिजाइनको कोर्स स्टडी बनाउनु पर्छ भन्ने कुरा मैले लगातार बोलिरहेको छु। हामी 6 महिनाभित्र त्यो चेन्ज गर्छौँ। तेस्रो कुरा, हामीले विश्वविद्यालयको एक्सचेन्ज, हाम्रो नलेज जुन छ हामीले मात्रै सिकेर हुँदैन कि हामीले अन्तर्राष्ट्रिय लेभलका प्रोफेसरले हाम्रो विश्वविद्यालय बोलाउने, हाम्रो प्रोफेसरलाई अन्तर्राष्ट्रिय लेभलमा पठाउने, विद्यार्थीले पनि बाहिर पठाउने, बाहिरको विद्यार्थीले यहाँ आउने। त्यसकारणले एक्सचेन्ज अफ द प्रोफेसर्स एन्ड स्टुडेन्ट, विद्यार्थी र प्राध्यापकको आदान प्रदान गरियो भने त्यो राम्रो। जसको लागि मैले अहिलेसम्म 3वटा विश्वविद्यालय, 2वटा विश्वविद्यालय यहाँ गरिएको छ। 17-18वटा विश्वविद्यालयमा अलरेडी भएको छन्, तर तिनीहरू अहिले त्यति डाइनामिक छैन। हामी त्यसलाई रिन्यू गर्दै त्यसलाई अगाडि बढाउने छौँ। अनि मात्र कुनै एउटा भव्य विश्वविद्यालयको प्रोफेसरले आएर त्यहाँ लेक्चर दियो भने हाम्रा प्रोफेसरको लेक्चर र उनीहरूको लेक्चर तुलना गर्छन् विद्यार्थीले, अनि हामीले बुझ्छौँ त्यो विश्वविद्यालयमा पढाउने प्रोफेसर यति ज्ञान रहेछ। हाम्रो देशका विश्वविद्यालयका प्राध्यापक किन ज्ञानी छैनन्? किनभने हामीले किसानभन्दा बढी जानेको, त्यसको बिचमा हामी अलिअलि पढेको, डिग्री लिएको, साह्रै तथाकथित विद्वान जस्ता भएका छौँ। वास्तवमा हामी विद्वान होइनौँ। हामी संसारका धेरै प्रोफेसरको जिन्दगी हेर्ने हो भने हाम्रो जिन्दगी धेरै तल छ। हामीले धेरै प्रगति गर्नु आवश्यक छ। त्यसो भएर यो तेस्रो भनेको एक्सचेन्ज अफ प्रोफेसर स्टुडेन्ट हुनुपर्छ। नम्बर 4, इकोनोमिक ग्रोथ चाहिन्छ, आर्थिक समृद्धि चाहिन्छ। कुनै पनि देशको विश्वविद्यालयलाई त्यो देशको सरकारले दिएको पैसा खाएर त्यसको बिल मिलाएर विश्वविद्यालय अगाडि बढ्दैन। हामीले अब विश्वविद्यालयलाई कि एउटा इन्डस्ट्रीको केन्द्र, एकाडेमिक इन्डस्ट्री मात्र होइन, शैक्षिक उद्योग मात्र होइन, आर्थिक उद्योगको केन्द्र बनाउनु पर्छ। एसएमई, स्मल र मिडियम खालका इन्टरप्राइजेसहरू सेटअप गर्नुपर्छ। त्यसो भएकोलाई हामीले आउँदो मङ्सिरबाट कृषि र वनको नयाँ क्षेत्रमा हामीले सुरु गर्छौँ। मेडिकल साइन्सको नयाँ कुरा सुरु गर्छौँ। हामी विभिन्न क्षेत्रमा R&D, रिसर्च एन्ड डेभलपमेन्ट कुरा लिन्छौँ। मैले तपाईँहरूलाई बार बार भन्ने गरेको छु, संसारमा 6वटा मात्र नलेज सिस्टमहरू छन् क्लासिफाई गर्यो भने। ती मध्ये 4वटा साइन्समा छन्, 2टा ह्युमानिटिजमा छ। साइन्समा छ इन्जिनियरिङ, मेडिकल, एग्रिकल्चर एन्ड नेचुरल साइन्स। यता ह्युमानिटिजमा ह्युमानिटिज एन्ड एलाइड साइन्सेस, सोसल एन्ड एलाइड साइन्सेस भनेर भन्छ। 6वटा एरियामा हामीले विकास गर्नु छ भने हामीले त्यस्तो खालको कोर्स, त्यो खालको डिजाइनमा हामीले लिएर जाने, त्यसकालका योग्य मान्छेहरू लिएर जानेलाई त्यो खालको कुरा गर्नलाई के गर्नुपर्छ? इकोनोमिक ग्रोथको मोडल तयारी गर्नु भने अब हामीले युनिभर्सिटीले एसएमई भनेको साना र मझौला खालका उद्योगहरू सेटअप गर्ने, त्यस्तो खालको कोर्स बनाउने, विद्यार्थीहरू आत्मनिर्भर भएर भोलि बजारमा जाँदा सर्टिफिकेट पाएको दिनमा निराश नहुने विद्यार्थीहरू उत्पादन गर्नुपर्छ। अहिले हामीले डिग्रीका सर्टिफिकेट दिन्छौँ, तर विद्यार्थी चिन्तित हुन्छ घरमा गएर, उसले जब भोलिबाट कहाँ पाउने उसले थाहा छैन। र हामी यस्तो उत्पादन गर्न सकौँ ताकि उसले पढ्दै जब पाउन सक्ने, जब बनाउन सक्ने, जब नपाए भने हामीले जब क्रिएट गर्ने स्टुडेन्टहरू हामीले बनाउँछौँ। त्यो भनेको मार्केट ओरिएन्टेड कोर्स अफ स्टडी हामीले बनाउँछौँ। त्यो पढाउनलाई अटोनोमस गभर्नेन्स भन्छौँ हामीले, कि सुशासन भएको, सुशासन भएको पढाउने सिस्टम। प्रोफेसरले कोर्स सेट बनाउने, प्रोफेसरले त्यो पढाउने, प्रोफेसरले राम्रो इमेजका साथ काही क्लासहरू लिने, इमेजका साथ एक्जाम गरे कन्डक्सन गर्ने र रिजल्ट निकाल्ने। त्यस्तो भयो भने नैतिक बान उत्पादनको विश्वविद्यालयमा राम्रा मान्छे उत्पादन गर्छौँ। त्यसैले त्यतिखेर इकोनोमिक ग्रोथको मोडल के हो भने अब हामीले हाम्रै स्मल मिडियम खालका इन्टरप्राइजेस मात्र होइन, हामीले MBA पढेले 3 स्टार होटल किन खोल्न नसक्ने, 11 तले हामीले बिल्डिङ किन नभने? त्यसकारण मेरो इन्टिग्रेटेड भिजनले सम्पूर्ण कुरा तपाईँहरूको बिचमा आइसकेको छ, पत्रकारको बिचमा आएको छ। म त्यो 2 देखि 2.5 वर्षमा होल युनिभर्सिटीलाई इकोनोमिक ग्रोथको मोडलमा म ट्रान्सफर गर्न चाहन्छु। त्यो तेस्रो 4थो पोइन्ट हो। 5औं पोइन्ट के हो भने इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, संरचनागत विकास। पूर्वाधारको विकास भएन भने विद्यार्थी कहाँ बस्छ? हेलो हजुर सर, सुनिए
सुनिएछ? Yes, sir. ल अब यसबाट मैले लास्टमा 5औं नम्बर भने कि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भएपछि अनि हामीले त्यसबाट 1 वर्षमा कति उत्पादन गर्न सक्छौँ भन्ने खालको कुरा गरेर हामीले इन्टिग्रेटेड भिजन प्लान पेश गरिसकेका छौँ। त्यो भिजन प्लानलाई हामीले पत्रकाको के अरे पत्रकारहरूको बिचमा समेत मैले पेश गरिसकेको छु र यसबाट के बुझिन्छ भने अब हामीले वास्तवमा भन्यो भने हामी कुन खालको उसमा अगाडि जान सक्छौँ, कुन खालको कुरा गर्न सक्छौँ। अब कुरा क्लियर सुनिन्छ होइन त? Yes, sir. त्यसो भएकोले अहिले कुरा के गरिरहेको छ भने 5औं इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट छ। त्यो गरिएको बेला कर्णाली अञ्चलका 10वटा जिल्लाका पछाडि परेका अन्डर प्रिभिलेज स्टुडेन्टहरू, प्राकृतिक प्रकोपबाट पीडित समुदायहरू, आर्थिक विपन्न समयमा ठाउँमा भएका विद्यार्थीहरूको डर्मिटरी छात्रावास छैन, ती विद्यार्थीहरूको जीवन कस्तो अवस्था छ भन्ने कुरा मलाई थाहा छ। त्यसैले त्यस्तो खालको स्थिति हामीले बनाउन सक्यौँ भने अनि यसलाई एउटा के हुन्थ्यो भने विद्यार्थीहरूको लागि ठिक ठाउँमा राख्न सकियो, डर्मिटरी छात्रावासमा राख्न सकियो भने विद्यार्थीहरूलाई हामीले एउटा खालको हामीले चाहिँ फ्यासिलिटी दिन सक्थ्यौँ। त्यसपछि तिनका आमा बाबुहरू ढुक्क हुन्थ्यो होला। सुर्खेतको मध्यपश्चिम विश्वविद्यालय पढ्दा मेरा छोराछोरीहरूको भविष्य निश्चित छ भन्ने कुरा हुन्थ्यो होला। त्यो चाहना पुरा गर्न आज हामीले विश्वविद्यालयको एउटा नयाँ मोडलमा हामी गइरहेका छौँ। त्यसैले मेरो टिम, मध्यपश्चिम विश्वविद्यालयको टिमले नयाँ तरिकाले अगाडि जाने र कर्णाली प्रदेशका जनताहरूको चाहना पुरा गर्नका लागि कुनै पनि कसर बाँकी राख्नेवाला छैन। आजका दिनदेखि हामीले अघि भन्यौँ कि 24 घण्टामा कति घण्टा काम गर्ने भन्ने कुरा हामीले निर्णय गर्नु आवश्यक छ। अब हामीले घण्टा गनेर काम गर्नुपर्छ। यदि त्यस्तो घण्टा गरेर काम गर्न सकेनौँ भने मलाई के लाग्छ भने हामीलाई गाह्रो हुन सक्छ। त्यसैले यो बीचबाट हामी सबै दाजुभाइ दिदीबहिनीहरूलाई यही मार्फतमा आग्रह गर्न चाहन्छु। यसबाट मैले आग्रह गरेँ कि अब तपाईहरुका चाहना पुरा हुन्छन्। हामीले नयाँ तरिकाले अगाडि जाने योजना गरिरहेका छौँ। तपाईहरु सबै दाजुभाइ दिदीबहिनीहरु ठाउँमा आउनुस् र म तपाईको अन्त्यमा नभुलिकन भन्नुपर्छ, मैले यो जुन खालको नेपालको इतिहासमा नयाँ प्रक्रिया सुरु गरेँ, यसमा हृदयदेखि सहयोग गर्ने र म यसमा बसेर नेपालको हायर एडुकेसनलाई रिफर्मेसन गर्छु, सुधार गर्छु भनेर सहयोग गर्नुहुने काठमाडौँ युनिभर्सिटीका पूर्व उपकुलपति प्राध्यापक डाक्टर सुरेश शर्मा, जसको नेतृत्वमा एउटा निष्पक्ष छनौट कमिटी बन्यो। त्यसमा मदन भण्डारी विश्वविद्यालयका त्यसैले पाँचौं प्रब्लम भनेको के हो भने भौतिक संरचना बनाए भने विश्वविद्यालय एक ठाउँमा जान सकिन्छ भन्ने हो। यसको वरिपरि एउटै कुरा छ कि R&D रिसर्च एन्ड डेभलपमेन्ट गर्ने, विद्यार्थीहरूलाई राम्रो शिक्षा दिने, टिचरहरूलाई राम्रोसँग पढाउने, कर्मचारीहरूले सेवा गर्ने, राम्रोसँग भ्रष्टाचार नगर्ने, सबै कुरा ट्रान्सफर गर्ने, जनताले चाहेको कुरा यही हो र हामी यो कुरामा लाग्छौँ। र अन्त्यमा मैले अघि तपाईँलाई भने भुल्नै नहुने कुरा के भने जुन छनौट कमिटी नेतृत्व गर्नुभयो काठमाडौँ युनिभर्सिटीको पूर्व उपकुलपति प्राध्यापक डाक्टर सुरेश शर्मा, मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय विकास बोर्डका अध्यक्ष प्रोफेसर डाक्टर राजेन्द्र जोशी, जो विश्व ब्याङ्कको पनि चिफ एडभाइजर हुनुहुन्छ। त्यसपछि चाहिँ अहिलेको विद्यमान अवस्थामा सिटिङ मेम्बर अफ पब्लिक सर्भिस कमिसन लोकसेवाको सदस्य वीरेन्द्र आडा, 3 जनाको जो टिमले 19 जनालाई जसरी 1.5-2 महिना लगाएर अत्यन्तै मेहनत गरेर क्राइटेरिया तयारी गरेर उहाँहरूले पहिलो र दोस्रो स्टेप तयारी गर्दै जसरी सिलेक्सन गर्नुभयो, उहाँहरूप्रति उहाँहरूले गरेको इतिहास नेपालको विश्वविद्यालयको इतिहासमा एउटा हिस्टोरिकल डकुमेन्ट रूपमा यो रहनेछ भन्ने म चाहन्छु र यो स्वाभाविक छ। यसको लागि म उहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। मैले यो डकुमेन्ट तयार गरेर सब फाइल लिएर मैले सिस्टमेटिक बनाएको कुरालाई सम्माननीय प्रधानमन्त्रीले ब्रिफिङ गर्ने बित्तिकै विदिन सेकेन्ड उहाँले जुन तरिकाले नियुक्ति गर्नुभयो, म सम्माननीय प्रधानमन्त्रीज्यूले हाम्रो स्पिरिट जो बुझिदिनु भयो, म
उहाँप्रति कृतज्ञता ज्ञापन गर्न चाहन्छु। उहाँ मेरो कुलपति हो र यो देशको सम्मानित प्रधानमन्त्रीले शिक्षा क्षेत्रको कुरा बुझिदिनु भनेको हाम्रो लागि गर्वको कुरा हो। त्यही बिचमै एउटै ठाउँमा अहिले सत्तारूढ पार्टीको अध्यक्ष कार्यकारी अध्यक्ष कमरेड प्रचण्ड पुष्पकमल दाहाल प्रचण्ड एकै ठाउँमा गएर उहाँसँग मैले ब्रिफिङ गरेँ। उहाँले सबै कुराको ब्रिफिङ बुझ्नुभयो र उहाँ मलाई सबै कुरा ब्रिफिङ गर्ने अवसर पनि प्राप्त भयो र उहाँहरूको जो अन्डरस्ट्यान्डिङ छ उहाँप्रति पनि म कृतज्ञता ज्ञापन गर्छु। यस अर्थबाट के भयो भने हामीले सुरु गरेको कुरा लिगल थियो, सिस्टमेटिक थियो, युनिभर्सिटी ठाउँमा पुर्याउने थियो, त्यो सफल भएको छ। यसमा अब आजका दिनदेखि विधिवत हिसाबले प्रोफेसर डाक्टर नारायण प्रसाद पौडेल, जसलाई मैले करिब 10-11 वर्ष पहिले मात्र होइन, उहाँले चिनेको त 20-25 वर्ष पहिले हो, तर 11 वर्ष पहिले अहिले 10/11 मा विश्वविद्यालय गएको छ। त्यो विश्वविद्यालय बनाउँदा त्यसको बेसिक ड्राफ्ट बनाउनु पर्छ, एउटा प्रपोजल बनाउनु पर्छ भन्ने समेत थाहा थिएन। यो अब हामीले यहाँ भन्नुपर्छ आज। त्यो मैले यहाँ बसेको यही कोठाको यही ठाउँको यो कोठाको उहाँ त्यो छेउमा म यतातिर बसेर मैले विश्वविद्यालयको प्रपोजल यसरी लेख्नुपर्छ, यसरी जानुपर्छ हामी भनेर उहाँ र मेरो बिचमा कुरा भयो। मैले उहाँलाई लेख्ने कुराको त्यो एउटा मसँग भएको डकुमेन्ट मैले उहाँलाई दिएँ, किनभने त्यो कमिटीका धेरै साथीहरूलाई यो कुरा त्यतिखेर त्यति थाहा थिएन। ओपनली भन्नुपर्छ, आज इतिहासको कुरा हो। र उहाँले त्यो लेखेर ल्याउनु भयो मैले भने अनुसार, अनि हामीले त्यो तयारी गऱ्यौँ र ओरल ट्रेड सेन्टरमा 80 जना सांसद मन्त्री एक ठाउँमा राखेर मैले 13-14 जनाको जो टिम थियो त्यसको नेतृत्व गरेर मैले भिजन पेपर पेश गरेको थिएँ। त्यो स्मरण आज मेटेरियलाइज भएको देख्दा म खुसी छु। इतिहासले मैले स्मरण गरेँ, जसले रगत र पसिना लगाएर विश्वविद्यालय बनाएका थिए। आज त्यसैको एउटा पार्ट, मेजर पार्ट नारायण प्रसाद पौडेल आज चाहिनेमा मध्यमाञ्चल विश्वविद्यालयको रजिस्टर पाउनु मेरो लागि मात्र गर्व होइन, त्यो क्षेत्रको लागि गर्व, हामी सबैको लागि गर्व हो। उहाँ सुर्खेतवासी भएर होइन, उहाँसँग क्षमता भएर पुष्टि गरेर यो देशभरि लगाएका मान्छेहरूको बिचमा योग्य भएर आउनु भएको। त्यसमा अर्को गर्व के हो भने कर्णालीको, सुर्खेतको त्यस अर्थले गर्व गर्नुपर्छ भन्ने कुरा। यति कुरा गर्दै अब म यति भन्छु, आजका दिनदेखि हाम्रो जिम्मामा धेरै कुरा छ। हामी एकदम नम्र भएर जनताका कुरा सुनेर भुइँमै टेकेर कतै हामी भुइँ नछोडेर पृथ्वीमै बसेर, यो पृथ्वी भनेको करिब 4.5 अरब वर्ष भयो, तर स्टिफेन हकिङ्सले भनेको नयाँ डेटा हेर्ने हो भने 20 बिलियन इयर्स अगो भन्ने नयाँ अहिले तथ्य आएको छ। यो बिचमा हामी बसिरहेका छौँ। संसारका धेरै नयाँ स्याटेलाइटहरू, नयाँ सोलर सिस्टमहरू, नयाँ चाहिने कुराहरू आइरहेका छन्। त्यसको बिचबाट पृथ्वी भन्ने एउटा उपग्रहको बिचमा 7.5 अरब मान्छेका बिचमा, नेपालका 3 करोड पौने 3 करोडको बिचमा, त्यसमाथि कर्णालीको 17 लाखको बिचमा इस्टाब्लिस भएको यो विश्वविद्यालय साँच्चै संसारमा कम्पिटेन्ट गर्न लायकको बनाउने कि नबनाउने क्वेसन तपाईँ हाम्रो अगाडि आएको छ। यसको उत्तर बनाउनु पर्छ। यसको उत्तर एउटै हो, अब R&D, रिसर्च एन्ड डेभलपमेन्टलाई अगाडि बढाउनु पर्छ। यसका लागि जो मान्छेहरू हामी छौँ, हाम्रो टिम, मैले 21 शताब्दी टिम भन्छु, हाम्रो टिम, मध्यपश्चिमाञ्चलको टिम, मेरो अधीनको उपकुलपतिको अधीनको सम्पूर्ण मध्यपश्चिम विश्वविद्यालय पदाधिकारीको टिम, यसले अब 21औं शताब्दीमा बाँच्न सक्ने विश्वविद्यालय र त्यसका उत्पादन हुने मानिसहरू बजारमा गएर सजिलै जब पाउने उत्पादन गर्नुपर्छ। यसलाई वर्ल्ड ब्याङ्कले के भन्छ, मार्केट ओरिएन्टेड जब भन्छ। आज नेपालको शिक्षा क्षेत्रमा सबभन्दा ठुलो पैसा दिने संस्था नै थियो। त्यसले अब विश्वविद्यालयको रिफर्म भयो भने त पैसा पाउनुहुन्न। पैसा नपाए चाहिँ गफ गरेर बसेर त भएन। एसियन वर्ल्ड ब्याङ्क, एसियन डेभलपमेन्ट ब्याङ्क, एसियन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट ब्याङ्क लगायतका संसारका धेरै संस्थाहरूलाई पनि हाम्रा विश्वविद्यालयहरूमा क्वालिफाइड मान्छेहरू सेलेक्सन गरेर जान्छन्। योग्य मान्छेहरू त्यहाँ जानेमा सेलेक्सन हुन्छन् र योग्य मान्छेहरू प्रोफेसर हुन सक्छन् भन्ने कुराको पनि हामीले एक्जाम्पल दिनु आवश्यक छ। अब यो कुरा आजको यो हाम्रो प्रयासबाट सिलेक्सन छ। अब आउने डिन र डाइरेक्टरहरू स्वाभाविक हिसाबले यही क्राइटेरिया लिएर अगाडि जान्छु, यसमा कुनै शङ्का छैन। म यही कुरा लिएर जान्छु, यो इस्टाब्लिस गरेर जान्छौँ र क्याम्पस समेत प्रतिस्पर्धाबाट लिएर राख्छु मैले, अनि मात्रै त्यो टिम हाम्रो लागि योग्य हुन्छ। त्यो टिममा हामी बसेर काम गर्छौँ र यो खालको कुरा लिन्छौँ। र अब
लाइब्रेरी भिजिट गरेर ज्ञान पाइयो भने बाँच्न सकिन्छ। ज्ञानै जीवन बचाउने वस्तु रहेछ भन्ने कुरा सिकाउनु सबैले। र अब मध्यवर्षीमा त्यो लाइब्रेरी 21औं शताब्दीको 24 आवर ओपन हुने लाइब्रेरी, यी लाइब्रेरीसँग जोडिएको लाइब्रेरी, ओपन एडुकेसन रिसोर्सलाई प्रयोग गर्न सक्ने लाइब्रेरी, त्यो प्रयोग गरेर आइटी संसारमा हाँक्न सक्ने लाइब्रेरी, त्यसमा विद्यार्थी र प्रोफेसर र कर्मचारी मात्र होइन लोकल जनता समेत गएर पढ्न सक्ने, कर्णालीका जनता समेत गएर पढ्न सक्ने लाइब्रेरी बनाउने इच्छा छ मेरो। हामी त्यो मिसनमा लागौँ, त्यो तरिकाले अगाडि जाउँ। यति भन्दै आजको दिन मेरो लागि खुसीको दिन हो, हामी सबैको लागि खुसीको दिन हो, मध्यवर्षीय विश्वविद्यालय खुसीको दिन हो। एउटा व्यक्ति जो गलत कुरा गर्दैन, बाहिर होटलमा गएर समेत खान्न जीवनभरि, त्यस्तो मान्छे जो पिएचडी छ, जो फुल प्रोफेसर छ, दुई ठाउँबाट उसले थाहै दिँदै राइना दिँदै हिँडेको मान्छे, कसैले त के पनि रिपोर्ट गरेछन् भने उहाँ त जीवनमा कहिले थाहै हुनु भएर हिँड्छ, थाहै नभए मान्छेले किन प्रोफेसर भनेर लगेको भनेर पनि भनेछन्, त्यस्तो पनि सुन्नु पाएँ। अब मलाई त थाहा छैन, खोइ नारायण प्रसाद पौडेल भनेको 6 वर्ष चाहिँ के अरे वीरेन्द्र बहुमुखी क्याम्पसमा पढाएको भन्ने सुनेको, त्यसपछि आएर 8-10 वर्ष चाहिँ काठमाडौँ युनिभर्सिटी त्यहाँ पनि थाहै भएर सुर्खेत भने थाहै भएर छोडेर आउनुभयो। अनि आएर काठमाडौँ युनिभर्सिटीमा 10 वर्ष थाहै भएर पढाएको भन्ने थाहा थियो। अनि त्यहाँ पढाउन नसकेर त्यहाँकै मुसुम चलाउनलाई हायर गरेर विशेष अधिकार लगाएर फुल प्रोफेसर बनाएर चलाएको, अहिलेसम्म चलाइरहेको भन्ने थाहा पाएँ। त्यसपछि फेरि एमफिलले पिएचडीकै कोअर्डिनेटर बनाएको, यतिसम्म मात्रै मलाई थाहा छ। अब यस्तो मान्छेले मैले ल्याउँदा सायद अब गल्ती भएन होला। होटलमा नखाने, आफ्नै पानी लिने, ऊ अघि कुरा गर्दा गर्दै पानी नै खानु हो भने हाम्रो त प्रमाण दिएछ, उहाँले त्यही बोतलमा पानी लिनुहुन्छ, त्यही खानुहुन्छ, बाहिर समेत खानुहुन्न। र एउटा इमानदार मान्छे, पूर्वीय दर्शन पौरस्य दर्शनको व्याख्या गर्ने मान्छे र तर नलेज माथि विश्वास गर्ने, आधुनिक साइन्स माथि विश्वास गर्ने, समाज परिवर्तनको बाटोमा जाने, फेरि रजिस्ट्रार आफै पिएचडी अडिटिङ र फाइनेन्समा गरेको मान्छेलाई ल्याउँदा मैले ठिकै गरेँ भन्ने लाग्छ। यसका लागि मैले सम्माननीय प्रधानमन्त्रीज्यूप्रति फेरि कृतज्ञता ज्ञापन गर्न चाहन्छु। उहाँले 100% अत्यन्त पोजिटिभ तरिकाको बजार तत्कालीन नियुक्ति गरिदिनु भयो। 1 घन्टामा नियुक्ति भएको। मैले उहाँले मात्र भने, अरूलाई त 2-4 दिन सुनौ न त के बजारमा हल्ला आउँछ भन्ने पनि कहिले रमाइलो हुन्छ भनेर सुन्या मात्रै 2-4 दिन। अब उतिकै हामीले नियुक्ति पाइसकेका थियौँ 1 घन्टामै। र यो कुरा मैले आज यहाँ घोषणा गरेँ। यति भन्दै तपाईँ हामी सबैजना मिलौँ, प्रदेश केन्द्रीय सरकार, प्रदेश सरकार, त्यसका राजनीतिक दल, त्यसका नेताहरू, सबै र समाजमा सामाजिक क्षेत्रमा लाग्ने सिभिल सोसाइटीका मान्छेहरू, हामीलाई अब पैसा दिन्छु भनेर हिजो जो भने त उनीहरू, डोनरहरू, सबैलाई अब विश्वास गर्नुहोस्। हामी भ्रष्टाचार विरुद्धको जिरो टलरेन्सको आवाज लगेर ट्रान्सप्यारेन्सी अथवा पारदर्शिताको मुभमेन्टलाई अगाडि बढाउँछौँ। यी 2टा कुरा भनेको जिरो टलरेन्स अगेन्स्ट करप्सन, जिरो टलरेन्स अगेन्स्ट करप्सन, ट्रान्सप्यारेन्सी, यी 2टा कुरा गुड गभर्नेन्सका आधार हुन्, सुशासनका आधार हुन्। 5 देखि 7वटा सुशासनका आधारमध्ये 2टा मेजर आधार हुन्। विश्वविद्यालय मैले यता 2टा किन आधार मानेको भने, किन यो घोषणा गरेको भने, मैले संसारमा 7वटा एरियामा भ्रष्टाचार छ, ती 7वटा एरिया मध्ये शिक्षा क्षेत्रमा जहाँ भ्रष्टाचार छ त्यो देश असभ्य हुन्छ भन्छन्। शिक्षामा लागेको मान्छे पैसा खान लाग्यो भने त्यो देश त असभ्य भइहाल्यो नि। नेपाल पनि अहिले 7वटा भ्रष्टाचार क्षेत्रभित्र पर्छ। हामी सभ्य छैनौँ, संसारमा असभ्य छौँ। अब सभ्य हुने हो भने अब विश्वविद्यालयलाई बाहिर हटाएर हामीले विश्वविद्यालय भ्रष्टाचार छैन भनेर देखाउनु पर्छ। त्यो कुरा नेपालको विश्वविद्यालय सुरु गर्नुपर्छ। त्यसको सुरुवात हामीले मध्यवर्षीय विश्वविद्यालयबाट गरेका छौँ। यो कुरा यहाँहरूको बिचमा राख्दै सबै कुरा तपाईँहरूले थाहा पाइसक्नु भएको छ। आज ढिला भइसक्यो, खाना खानुपर्छ। म धेरै टाइम लिन्न, किनभने मैले बुझिसकेको छु तपाईँहरूको मनोविज्ञान नबुझेपछि त फेरि समस्या हुन्छ नि, होइन? त्यसैले सबैको मनोविज्ञान बुझेकोले अब तपाईँहरू सबै आरामका साथ घरमा जानु होला, आराम गर्नु होला, खुसी गरेर भोलिबाट हाम्रो टिम मध्यवर्षीय विश्वविद्यालयको एउटा प्रगतिको टिम अगाडि लागोस्। र मैले पुनः अब अन्तिममा नयाँ रजिस्ट्रार प्राध्यापक डाक्टर नारायण प्रसाद पौडेललाई हार्दिक बधाई दिए। उहाँको कार्यकाल सफल होस्। हामी टिममा काम गर्छौँ, 100% सफल हुन्छ, कुनै शङ्का छैन। र हामी सबै लागेर एक आपसमा एउटा टिममा मध्यवर्षीय विश्वविद्यालय परिवार हामी 4 वर्षमा अत्याधुनिक विश्वविद्यालय बनाउँछौँ। हामी त्यसमा जाउँ। सबै दाजुभाइ दिदीबहिनीहरू
10वटा जिल्ला जुन जुन ठाउँमा काठमाडौँदेखि लिएर 5 नम्बर प्रदेश, काठमाडौँ 3 नम्बर प्रदेश, जहाँ जहाँ हाम्रा आङ्गिक र हाम्रा चाहिनेमा आएर सम्बन्ध प्राप्त कलेजहरू छन्, उहाँहरू सबैले सुनिरहनु भएको छ। यो समयमा सबै विथ वान भोइस हामी चाहिँ मध्यपश्चिम विश्वविद्यालय परिवार हौँ भनेर जाउँ, हामी प्रगतिको बाटोमा जाउँ, गलत कुरा अब छोडौँ, राम्रो ठाउँमा जाउँ भन्ने आशा राख्दै आग्रह गर्दै म तपाईँहरू सबै जो यहाँ संलग्न हुनुहुन्छ, कनेक्टेड हुनुहुन्छ, हाम्रो आइटीले कहिलेकाहीँ समस्या पार्छ, त्यसको बिचमा धेरै टेक्निकल प्रब्लमहरू आए, यो हामी सबैले रियलाइज गर्नुपर्ने कुरा हो। यही भएर मैले डेडिकेटेड लाइन चाहिन्छ, अनइन्टरप्टेड लाइन छ, अनि हामी संसार चलाउन सक्छौँ भन्ने कारण त्यही हो। त्यसैले हामीले धेरै कुरा गर्नु छ, यो गर्दै जाउँला, भोलि यस्ता समस्या नआउने दिनहरू पनि बनाउँदै जाउँला। र यी युनिभर्सिटी पेपरलेस विश्वविद्यालय, पेपर युज गर्न नपर्ने विश्वविद्यालय बनाऊ, तर त्यो भनेको ओपन युनिभर्सिटी होइन। यो के हो भने ओपन होइन, हाम्रो त चाहिने फिजिकल्ली क्लास लिने हो, तर कुनै दिन 6 दिनमा 2 दिन अनलाइनमा क्लास, 4 दिन फिजिकल क्लास लिएर संसारमा क्षेत्रमा अत्याधुनिक विश्वविद्यालय भएको पनि देखाउन सक्छौँ। हिजो अनलाइन क्लास लिँदा गिजाउने मान्छेहरू आज अनलाइन क्लास सफल भएपछि, मिड टर्म एक्जाम सफल भएपछि, अझ फाइनल एक्जाम सफल भइसकेपछि अब मलाई लाग्छ आइटीको प्रयोगले दुर्गम क्षेत्र पनि कठिन अवस्था परिवर्तन गर्न सकिन्छ भन्ने उदाहरण यही हो भन्ने कुरा म हामीले गरेको कामबाट गर्व गर्नुपर्छ। आज नेपालका अरू विश्वविद्यालय, अरू शैक्षिक संस्थाहरूले फाइनल एक्जाम के गर्ने, मिड टर्म एक्जाम कसरी चलाउने, कन्डक्सन कसरी गर्ने भन्ने कन्फ्युज भइरहेको बेला मध्यपश्चिमाञ्चल विश्वविद्यालयको होल फ्यामिली फाइनल एक्जाम कन्डक्सन गरिरहेको बेला, मिड टर्म एक्जाम्पल अत्याधुनिक तरिका सफल पारिरहेको बेला हामीले गर्व गर्नुपर्छ, चारैतिर गर्व गर्नुपर्छ। पत्र पत्रिका लेखिरहेको छ। यसको लागि मैले तपाईँहरू सबै मध्यपश्चिम विश्वविद्यालयको होल टिम जति चाहिँ हुनुहुन्छ, तपाईँहरूको सबैको रगत पसिना लागेको छ, म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। आज जसरी अत्यन्त उत्साहका साथ भाग लिनुभयो, म यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। यो यतिखेर हामीले हाम्रो फ्यामिलीमा एउटा क्वालिफाइड प्रोफेसरलाई हामीले रजिस्ट्रार, त्यो पनि त्यही विषय पढेको गर्दा अब त्योभन्दा तलका जम्मै मान्छे रजिस्ट्रारका जान हिन्ता बोध गर्नु पर्दैन। हिजो कुनै बेला इतिहासमा धेरै समस्याहरू हुन्थ्यो होला, टेक्निकलमा नभनौँ, बुझिहाल्नुहुन्छ तपाईँ। अब त्यो समस्या पनि आउँदैन विश्वविद्यालय। यी सबै कुरालाई बुझेर मैले तपाईँ हामी सबैको एउटा योग्य मान्छे ल्याउने प्रयास हामीले गरेका हौँ। भोलि रजिस्ट्रारमा पनि के अरे डिनमा पनि त्यस्तै ल्याउँछौँ। अब 100 दिनदेखि क्याम्पस सबैमा हामीले योग्य मान्छे ल्याउँछौँ। यो अभियानमा लागौँ। यति भन्दै तपाईँहरूको सक्रियता, म काठमाडौँ भए पनि तपाईँहरूसँग कुरा भइरहेको छ। हेर्नुहोस्, एकैपटक 27वटा कमिटी बनाएर 27वटा कमिटीले व्यथित भएको विश्वविद्यालयभित्र धेरै सिस्टममा ल्याउने, रुल अफ ल, गुड गभर्नेन्स, सुशासन र सिस्टम बसाल्ने, सिस्टम सेटअप, दुईटा कुरा मिसन। सिस्टम सेटअप बसाल्न 27वटा कमिटी बनाएर आएको छु। तपाईँहरू 24 घण्टा काम गर्नुपर्छ, 1 महिनामा पुरा गर्नुपर्छ। अब म 1 हप्तापछि आउँछु, तपाईँहरूले कति काम गर्नुपर्छ म सोधिहाल्छु, यहाँ पनि सोधिरहेको छु। म काठमाडौँ गएर म कहीँ जाने होला, म यहाँ 1-1.5 हप्ता आएको, म फेरि त्यहाँ आएर 6 महिना त्यही बस्नु, वर्षमा बढी आएको 2 पटक आउँला। पहिले म यहाँ काठमाडौँ धेरै आउने होला सर। काठमाडौँमा मेरो साइनो त्यति धेरै लामो आवश्यक पनि छैन, म त्यहीँ आउँछु, त्यही बस्छु, तपाईँहरूको बिचमा काम गर्छु। त्यसो भएकोले तपाईँहरू आज जसरी चारैतिर देख्नु भएको छ, सबैजना साथीहरू खुसी हुनुहुन्छ। पत्र पत्रिकाले लेखेको छ, राम्रो मान्छे हो कि होइन त नानी प्रसाद पौडेल भन्ने पनि देख्नु भएको छ। सबै कुराको बिचमा हामीलाई गर्व गर्नुपर्ने कुरा छ। त्यसैले तपाईँहरूको आजको पार्टिसिपेसनलाई मैले एप्रिसिएसन गरेँ, तपाईँहरूको सहभागिताप्रति मैले धन्यवाद दिएँ। तपाईँहरू सबैलाई फेरि एकपल्ट स्वागत गर्दै आजको कार्यक्रम यही अन्त्यको घोषणा गर्छु। र तपाईँहरू सबैको यो के पनि अब यसपछि त डिनरै हुने होला, के अरे डिनर राम्रै होस्, सुखका साथ तपाईँहरूको निन्द्रा लागोस्। भोलिपल्ट बिहान फेरि मध्यपश्चिम विश्वविद्यालय परिवार उठेर विथ वान इनर्जी विश्वविद्यालय बनाउन लागौँ। यही शुभकामना सहित म यहाँहरूबाट बिदा लिन चाहन्छु र आजको कार्यक्रम यही अन्त्यको घोषणा गर्दै म बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार।